नमस्कार सँगै हार्दिक स्वागत गर्दछु कार्यक्रम स्रष्टा र सृजनामा नुवाकोटबाट म सुमित्रा सुमी। कार्यक्रम स्रष्टा र सृजना सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक बिहीबार बेलुका 8 बजेबाट निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी फरक फरक बसाइमा फरक फरक अतिथि स्रष्टाका साथ उपस्थित हुन्छौँ। उहाँहरूसँग साहित्यिक अन्तरङ्ग भलाकुसारी जोड्छौँ र उहाँहरूका सृजना सुन्दै सुनाउँदै अगाडि बढ्दै आइराखेका छौँ। सदाको बसाइमा हामी एकजना अतिथि स्रष्टाका साथ उपस्थित हुन्थ्यौँ भने आज भने हामी दुईजना अतिथि स्रष्टाका साथ उपस्थित हुनेछौँ। आदरणीय साहित्यकार कास्की पोखराबाट जोडिन हुने आदरणीय स्रष्टा अजित छेत्रीज्यू र त्यसै गरी तनहुँबाट जोडिन हुने आदरणीय साहित्यकार टुकादेवी पौडेल आचार्यज्यू। उहाँहरूलाई म केही छिन पछाडि कार्यक्रममा स्वागत गर्नेछु। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू राख्न नभुल्नुहोला र यहाँहरूले कार्यक्रमलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला भन्दै हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानसँग सम्बन्धित भिडियो प्रस्तुत गर्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो। नेपाली भाषीको ढुकढुकी हो। नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो। एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानसँग सम्बन्धित यो भिडियो सँगसँगै यहाँहरू सम्पूर्णलाई पुनः कार्यक्रममा हार्दिक नमन हार्दिक स्वागत टक्राउँदै म ढिला नगरिकन आज हामीसँग जोडिन हुने साहित्यकार द्वय आदरणीय स्रष्टा अजित छेत्रीज्यू र त्यसै गरी टुकादेवी पौडेल आचार्यज्यूलाई पालै पालो कार्यक्रममा स्क्रिनमा स्वागत गर्नेछु। त्योभन्दा अगाडि मैले आदरणीय साहित्यकार अजित छेत्री उत्सवज्यूको बारेमा केही उहाँको व्यक्तित्वको बारेमा केही पढ्छु। जन्ममिति 2039 साल, जन्मस्थान चापाकोट नगरपालिका स्याङ्जा, त्यसै गरी माता अम्बिका छेत्री, पिता भीमबहादुर छेत्री, हाल भने पोखरा महानगरपालिका 3 स्थायी बसोबास गर्दै आउनुभएका आदरणीय साहित्यकार अजित उत्सवज्यू। उहाँले लगभग 2057 सालदेखि साहित्य लेखनको थालनी गर्नुभएको छ। त्यसै गरी शिक्षा BA सम्मको अध्ययन पुरा गर्नुभएको छ। त्यसै गरी कविता, कथा, गीत साहित्यका विविध विधामा उत्तिकै सशक्त कलम चलाउनुहुन्छ। उहाँ सगरमाथा साहित्य प्रतिष्ठान, त्यसै गरी साहित्य सङ्गम नुवाकोट र त्यसै गरी शुक्ला गण्डकी साहित्य सङ्गम र राप्ती साहित्य समाजमा आबद्ध हुनुहुन्छ। त्यसै गरी उहाँले लेखन यात्राबारे थोरै उहाँको बारेमा
जानकारी गराउँछु। विद्यार्थी समयदेखि नै कविता गीत लेखन प्रथम पटक 2058मा साहित्यिक मासिक पत्रिकामा कविता प्रकाशन गरेर आफ्नो साहित्य यात्रालाई अगाडि बढाउनु भएको छ। त्यसै गरी सङ्गम साहित्य सम्मान 2078बाट सम्मानित स्रष्टा पनि हुनुहुन्छ र त्यसै गरी उहाँको प्रकाशित कृति आकाशगङ्गाको किनार कविता सङ्ग्रह 2078मा प्रकाशन भइसकेको छ। साहित्यमा निरन्तर अगाडि बढिराख्नुभएका साहित्यकार जो आज हामीसँग पोखराबाट जोडिनुहुनेछ कार्यक्रममा, आदरणीय साहित्यकार अजित छेत्री उत्सवज्यू, उहाँलाई म स्क्रिनमा निम्त्याउँछु। दाजु हार्दिक नमन सँगसँगै स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार बहिनी, नमस्कार, धन्यवाद। यहाँहरूसँग निकै अगाडिदेखिबाट कार्यक्रममा जोडिने यहाँको आकाशगङ्गाको किनार कविता सङ्ग्रहमा रहेर कुराकानी गर्ने मनसाय आज हाम्रो धेरै अगाडिदेखिको इच्छा चाहिँ आज पुरा भएको छ। यहाँलाई पुनः पनि हार्दिक नमन, हार्दिक स्वागत टक्राउँदै म आज हामीसँग जोडिनुहुने तनहुबाट जोडिनुहुने टुकादेवी पौडेल आचार्यज्यूलाई स्वागत गर्छु भन्दै थिएँ, तर मैले उहाँलाई देखेको छैन। प्राविधिक कारणवश चाहिँ उहाँ हामीसँग हुनुहुन्न, केही छिन पछाडि जोडिनु हुनेछ होला आशा गरौँ। र यहाँलाई नै मैले फेरि पनि कार्यक्रममा स्वागत गरेँ र यहाँको सँग कुराकानी, थोरै साहित्यिक कुराकानी जोडेर नै यहाँका रचनाहरू सुन्ने मनसाय हामीले बनाइराखेका छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत सम्मान सँगसँगै यहाँको दैनिकी कसरी बितिराखेको, दिनचर्या कसरी चलिराखेको छ, यहाँको दैनिकीसँग जोडिन चाहे दाजु। बहिनी, यतिखेर म विगत 3 महिनादेखि पोखरामै छु। नेपालको बसाइ छ र यतिखेर अलिकति सुरक्षित पनि रहनुपर्ने अवस्था छ कोभिडको कारणले। यस अर्थमा घरमै छु, घरकै काममा छु र केही सामान्य पठन पाठन, साहित्यिक कृतिहरू पठन पाठन गर्ने, केही साहित्यिक कार्यक्रमहरूमा चाहिँ जाने र मूलतः घरमै बस्ने काम भइरहेको छ अहिले। हजुर, यो अप्ठ्यारो परिस्थिति कोरोनाले, कोभिड-19ले चाहिँ हामी सबैलाई पिरोलिरहेको अवस्थामा बाहिर भन्दा पनि अझ कविहरूको लागि त, साहित्यकारहरूको लागि त एउटा अवसर पनि बनेको छ। भित्रै बसेर लेखिरहने एउटा अवसर, मौका पनि मिलिराखेको छ। यहाँ पनि साँच्चै यही अवसरमा, यो मौकामा चाहिँ यहाँले सृजनाहरू गरिराख्नु भएको छ। भर्खरै मात्रै आकाशगङ्गाको किनार कविता सङ्ग्रह यहाँको प्रकाशित पनि भएको छ। हामी यसैबाट मैले यहाँलाई योभन्दा बाहिरको भन्दा पनि मैले लगभग यही कृतिमा रहन चाहेँ। यसै कृतिबाट चाहिँ यहाँको एउटा कविता वाचनको लागि मैले अनुरोध गरेँ दाजु। हजुर, यो मेरो मङ्सिर 11 गते विमोचन भएको किताब हो। यस अर्थमा अहिले 2 महिना यसले पार गरेको छ। आकाशगङ्गाको किनार यो किताब रहेको छ। यसबाट मैले एउटा कविता, छोटो कविता वाचन गर्छु। हस्, कविताको हेर्दैछु मैले कविता कुन पढौँ भनेर। म पानी बन्न सकेको भए, यो पहिलो कविता मैले वाचन गर्न चाहेँ। म पानी बन्न सकेको भए। अलिकति स्वर मेरो घाँटी बसेको छ, अस्वस्थ जस्तै छु, यसलाई चाहिँ मिलाएर सुनिदिनु होला। सधैँ सधैँ यही प्रश्नमा अल्झिएको हुन्छु म। सधैँ सधैँ यही प्रश्नमा अल्झिएको हुन्छु म। किन म आफूले चाहे जस्तो बन्न सकिनँ? म कोमल पानी नबनेर किन बनाइए आगोको ज्वाला? बन्न सकेको भए हिउँदको सिमसिमे पानी, बन्न सकेको भए हिउँदको सिमसिमे झरी, सायद म झर्दो हुँ कहीँ कतै खडेरीमा ओइलाएका कोपिलाहरूमा, भिज्दो हुँ उष्ण बोटहरूमा, या बग्दो हुँ वर्षौँदेखि बन्द भएका ढुङ्गे धाराहरूमा। म अलिकति पानी बन्न सकेको भए, म अलिकति पानी बन्न सकेको भए, निभाउँदो हुँ कति जलेका मनहरूको आगो, भिजाउन सक्दो हुँ कति ऋण परेलाहरू, बाँझा टारी खेतहरू, खेल्दै गरेका केटाकेटीका हत्केलाहरूमा झर्दो हुँ, सडकमा बलिरहेको टायर निभाउँदो हुँ। अलिकति पानी बन्न सकेको भए, जम्दो हुँ कहीँ कतै सङ्लो भएर, हिँड्दो हुँ बटुवासँगै गाउँको बाटो, मा भरिएर नानीहरूको स्कुलसम्म पुग्दो हुँ। अलिकति पानी बन्न सकेको भए, सायद बगाउँदो हुँ वर्षौँदेखि सम्बन्धमा लागेका खियाहरू। म पानी बन्न सकेको भए, सायद बगाउँदो हुँ वर्षौँदेखि सम्बन्धमा लागेका खियाहरू,
भत्काउँदो हुँ धमिरो लागेका विश्वासका पर्खाल, सफा बनाउँदो हुँ गल्लीका फोहर, निभाउँदो हुँ सल्किँदै फालिएका चुरोटका ठुटाहरू। म पानी बन्न सकेको भए बजाउँदो हुँ समयका पोथ्राहरूमा सुरम्य सङ्गीत, बतासका बेगहरूमा फुलाउँदो हुँ अक्टोपस, साँझको निरव उत्सवमा गाउँदो हुँ तिर्खाएकाहरूको प्यासी गीत। म पानी बन्न सकेको भए। अक्सर सोचे जस्तो हुँदैन समयको गति, अक्सर सोचे जस्तो हुँदैन समयको गति। जुन बगैँचामा म पानी बनेर जम्न चाहन्थेँ, नानी बाबुहरूसँग छ्यापाछाप खेल्न चाहन्थेँ, देखाउन चाहन्थेँ मेरा सौम्यतामा उनीहरूको तस्बिर, त्यही ठाउँमा मलाई सल्काएर छाड्यो कसैले। सल्किएपछि आगो निभ्दैन बरु बढाउँदै जान्छ आफ्नो साम्राज्य, सल्किएपछि आगो निभ्दैन बरु बढाउँदै जान्छ आफ्नो साम्राज्य। आगोलाई अक्सर मानिसहरूको सामिप्यता मनपर्छ, त्यसैले म निरन्तर पछ्याइरहेको छु मलाई सल्काउनेहरूका पाइला, र तपाईँले मलाई पढेर सिद्ध्याउन्जेल सायद म उनीहरूकै घरको छानोसम्म पुगिसकेको हुनेछु। धन्यवाद। कति मिठो। साँच्चै जमिनबाट सुरु भएको आगो घरको छानोसम्म पुगिसकेको हुनेछु। कविता सकिसकेको छैन होला भन्दा भन्दै धन्यवाद भन्नुभयो। म चाहिँ पर्खिराखेको थिएँ कविता अझै अगाडि बढिराखेको छ, छानोभन्दा पनि अझ माथि आकाशसम्म पुग्छ कि के गर्छ होला भनेर म आफैलाई उत्सुकता लागिराखेको थियो। निकै मिठो कविता अनि वाचन पनि उस्तै मिठो। हार्दिक आभार व्यक्त गर्दछु दाजु। आज हामीसँग दुईजना अतिथि स्रष्टा हुनुहुन्छ। अतिथि स्रष्टा भनिरहँदा पनि आफैलाई कस्तो लागिराखेको छ कि आफ्नै घरमा पाहुना भनेको जस्तो लागिराखेको छ। आदरणीय दाजु जो हामीसँग यति बेला अझै क्षेत्रीय उत्सव दाजु सगरमाथा साहित्य प्रतिष्ठानमै आबद्ध हुनुहुन्छ। त्यसपछि टुकादेवी पौडेल आचार्य दिदी सगरमाथा साहित्य प्रतिष्ठानकै घरभित्र हुनुहुन्छ। जै पनि हामी अतिथि भनिराखेका छौँ। यहाँहरूसँग सृजना सुन्दै, यहाँहरूका कविता सुन्दै, अझ टुकादेवी पौडेल दिदीका त हामीले लघुकथा पनि सुन्न पाउँछौँ होला, त्यो पनि आशा मैले गरिराखेको छु। दाजुलाई एकैछिन पर्खाएँ, धेरै प्रतिक्रियाहरू आएका छन्, सकेसम्म सबैलाई मैले स्क्रिनमा ल्याउने छु र वाचन गर्न चाहिँ मैले सक्दिनँ होला, किनकि छोटो समयमा दुईजना स्रष्टाहरूलाई चाहिँ हामीले आज उहाँहरूका सृजना पनि सुन्नुहुन्छ, यहाँहरूले मन नदुखाउनु होला भन्दै अब ढिला नगरिकन आदरणीय श्रेष्ठ, आदरणीय कवि कथाकार टुकादेवी पौडेल आचार्य दिदी हामीसँग कार्यक्रममा रहनुहुनेछ। उहाँलाई स्क्रिनमा ल्याउनुभन्दा अगाडि उहाँको बारेमा तयार पारिएको उहाँको व्यक्तित्वको बारेमा केही कुरा मैले जानेसम्मका कुराहरू चाहिँ प्रस्तुत गर्छु। साहित्यका सबै विधामा उत्तिकै सशक्त कलम चलाउनु हुने साहित्यकार टुकादेवी पौडेल आचार्य शुक्ला गण्डकी 3 तनहुँ रहँदै आउनु भएको छ। उहाँद्वारा केही महिना अगाडि प्रकाशित कृति बार्दली लघुकथा संग्रह पछिल्लो समय निकै चर्चित छ। सदस्य लघुकथा समाज गण्डकीको सदस्य, सगरमाथा साहित्य प्रतिष्ठान गण्डकीको सदस्य, त्यसै गरी शुक्ला साहित्य सङ्गम तनहुँको सल्लाहकार, त्यसै गरी बाराही साहित्य प्रतिष्ठान तनहुँको सदस्य र त्यसै गरी विशिष्ट आजीवन सदस्य साहित्य सङ्गम नुवाकोट लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा टुकादेवी पौडेल आचार्य प्रथम पुरस्कार कविता प्रतियोगिता 2054मा भानुभक्त क्याम्पस बेलचौतारा तनहुँबाट प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रथम पुरस्कार 2068 निबन्ध लेखन प्रतियोगिता भानुभक्त बहुमुखी क्याम्पस बेलचौताराबाट प्राप्त गर्नुभएको छ। त्यसै गरी द्वितीय पुरस्कार 2078 लघुकथा प्रतियोगिता साहित्य पोस्टबाट प्राप्त गर्नुभएको छ भने सङ्गम साहित्य सम्मान 2078 साहित्य सङ्गम नुवाकोटबाट सम्मानित स्रष्टा हुनुहुन्छ। उहाँलाई मैले स्क्रिनमा निम्त्याउनुभन्दा अगाडि उहाँको बारेमा छोटो परिचय दिएँ। अब दिदीलाई स्क्रिनमा निम्त्याउँछु। दिदी नमस्कारसँगै स्वागत छ यहाँलाई। हार्दिक गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु। प्रविधिले त्यति धेरै साथ दिदीलाई या हामीलाई नै दिइराखेको छैन, तैपनि यसरी देखिन पाइयो। दिदीलाई पुनः हार्दिक नमन, हार्दिक स्वागत गर्दै यहाँको दैनिकी दिनचर्या कसरी बितिराखेको छ, साहित्य लेखन सँगसँगै केमा व्यस्त हुनुहुन्छ, यतातिर जोडिन चाहे दिदी। म चाहिँ थोरै अक्षर यात्री पनि
र साथमा पेसा पनि अक्षरसँगै खेल्ने शिक्षक पेसामा आबद्ध छु। त्यसैले समग्रमा मेरो दैनिकी नै अक्षर शब्द वाक्यसँगै बितिरहेको छ। हजुर, अक्षर शब्द वाक्यसँगै कविता र कथासँगै बितिरहेको छ, हामीले पनि महसुस गरिराखेका छौँ। अब नि ढिला नगरिकन यहाँलाई मैले बाँधिन, यहाँ कथा कविता सबै विधामा कलम चलाउनुहुन्छ, यहाँसँग के छ तयारीमा त्यही सृजना सुन्छौँ यहाँको। आज एउटा लघु कथा नै सुनाऊ क्या, होइन? भर्खरै यो बार्दली पनि प्रकाशित भएको र लघु कथामा चाहिँ कृति प्रकाशन भएकै कारणबाट एउटा लघु कथा वाचन गर्ने अनुमति चाहन्छु। लघु कथाको शीर्षक रहेको छ चित्रमा पोखिएको भोक। यो कथा यसरी सुरु हुन्छ। डल्लीले बाटामा एउटा रङ्गीन पोस्टर भेटिए। मध्यान्हको घाम दुईटा लागे जस्तै भइरहेको थियो। नालाको पेटीमा थुचुक्क बसे र चित्रलाई सुमसुमाएर गुटुक्क थुक्नेले। परैबाट रित्तो झोला लिएर आउँदै गरेकी आमालाई देखेपछि डल्ली अधैर्य भएर उठेर हिँडी। एकपटक बेसरी पेट मिचे। नयनका डिलैमा आएका आर्द्रतालाई बेसरी गाली गर्दै चोकको गुन्जन क्याफेको अगाडि आएर ठिङ्ग उभिए। मैलिएको टी सर्ट भित्र यत्नले जोगाइराखेको रङ्गीन पोस्टर झिकेर क्याफेको भित्तामा टाँसिएका पोस्टरहरूसँग राम्ररी दाँजे। क्याफे अगाडि खानेकुराको सुगन्धित बास्नाले उसलाई पेटीको कुनामा थुचुक्क बसाल्यो। आहा, यी सेता डल्लाहरू कति मिठा हुँदा रहेछन्, पिरो पनि हाल्दा रहेछन् है। घरि चित्र घरि क्याफेको भित्ता हेरेर मनमा नै बोली। गहिरो सास लिएर सासलाई एकछिन भित्रैसम्म दबाई। एकचोटि डल्लीको चेहरा कान्तिले भरियो। अघिसम्म बाउडिएको पेट अहिले फुकेको महसुस गरी डल्लीले ऊ गन्धमा हराइरहेकी थिए। परैबाट आमा केही खोजे झै आफूतिर आएको देखी दौडिँदै गएर आमालाई झम्लङ्ग अँगालो हाली। होइन, तँलाई केही खानु पर्दैन? खोज्दा खोज्दा हैरान यहाँ आएर पो बसेकी रहेछ, ल यो खा। आमाले हातमा चिउराको पोको थमाउँदै भनिन्। पढामा तिमी खाऊ, आज तिमी सडक बढाएर आउँदा रित्तो झोला लिएर आएको देखेपछि मेरो भोक झनै चुलिएको थियो। अहिले त मैले सबै कुरा खाएर टन्न भएकी छु। बरु तिमी नै आऊ न आमा, कति मिठा हुँदो रहेछन् ती सेता डल्ला। चित्रलाई इङ्गित गर्दै बोली डल्ली आमासँग। धन्यवाद। चित्र खाँदा बिम्ब पनि कतिसम्म राख्न सकिन्छ, कतिसम्म राख्ने हामीले त्यो अन्दाज गर्नै नसक्ने रहेछौँ। एकदमै भावुक बनाउनु भयो दिदी लघु कथा। सुनिरहँदा एकदम भावुक भइराखेको थिएँ। हार्दिक आभार व्यक्त गर्दछु। कुराकानी कम गर्न पनि मनले मान्दैन, किनकि यहाँहरूसँग धेरै जिज्ञासा लागिराखेको हुन्छ र सँगै यहाँका सृजनाहरू पनि धेरै सुन्न पाए हुन्थ्यो जस्तो मनमा लागिराखेको हुन्छ। धेरै स्रष्टा सर्जकहरूले हामीलाई हेरिराख्नु भएको छ। यहाँहरूका प्रतिक्रियाहरू चाहिँ मैले स्क्रिनमा ल्याउने प्रयत्न गरिराखेको छु। सकेसम्म सबैका प्रतिक्रियाहरूलाई चाहिँ स्क्रिनमा ल्याउने छु। वाचन गर्न पढ्न भने चाहिँ मैले आज पक्कै पनि असमर्थ हुन्छु, मैले सक्दिनँ होला। अब भने म फेरि तनहुँबाट पोखरा र तनहुँ चाहिँ लगभग कास्की र तनहुँ लगभग जोडिएको छ। ल, यहाँहरू दूरीको हिसाबले पनि सँगसँगै हुनुहुन्छ, भूगोलले चाहिँ म अलि टाढा छु कि जस्तो लाग्छ। आज हामी नुवाकोट, पोखरा र तनहुँ सँगै छौँ र साथमा चाहिँ सगरमाथा साहित्य प्रतिष्ठान हाम्रो केन्द्र युएमा छ। हामी युए सँगै पनि छौँ र विश्वका विभिन्न कुनाकुनाबाट तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। तपाईँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्छु। म पुनः अजित दाजु समक्ष आएँ। दाजु फेरि स्वागत छ यहाँलाई। धन्यवाद बहिनी। म कृतिसँग जोडिएर थोरै कुरा गर्छु दाजु। यहाँको कृतिसँगै रहेर कृतिमा रहेका सृजनाहरू चाहिँ
कहिले सुन्न पाइएला भन्ने थियो। हुन त मसँग यहाँको कृति पनि साथमा छ, यहाँका कविताहरू मैले पढेको छु र धेरैले पढ्नु भएको छैन होला। पढ्नु भएको छैन भने चाहिँ यहाँले खोजेर पढ्नु होला, पढ्नै पर्ने कृति हो आकाशगङ्गाको किनार। यहाँले चाहिँ खोजेर जसरी पनि पढ्नु होला, मेरो अनुरोध छ। र फेरि म आकाशगङ्गाको किनार कृतिलाई साथमा लिँदै कृतिसँग सम्बन्धित रहेर केही जिज्ञासाहरू राख्न मन लागिराखेको छ दाजु। एउटा कविले कविता त आफ्नो भावना, देखेका कुरा, भोगेका कुराहरू, महसुस गरेका कुराहरू लेख्नलाई त केही लेख्नेहरूलाई केही सहज हुन्छ, तैपनि कृति प्रकाशन गर्न चाहिँ त्यति सहज कुरा होइन। यहाँले चाहिँ यो कृति प्रकाशन गर्दाखेरि केही समस्याहरू झेल्न पर्यो कि परेन? विभिन्न आर्थिक पाटाहरू पनि हुन्छन्, यी सबै कुराहरूलाई चाहिँ कसरी मिलोमेसो मिलाउनु भयो दाजु? पक्कै पनि लेख्नु जति गाह्रो छ, प्रकाशन गर्नु पनि त्यति नै गाह्रो छ। यद्यपि मेरो हकमा भने त्यो भएन। किताब मैले 2-3 वर्ष पहिला नै निकाल्न लागेको थिएँ, विविध प्राविधिक कारणले चाहिँ सम्भव भएन। यसपाला म युएमा थिएँ, युएमा सँगै काम गर्ने क्यानेडियन इन्जिनियर साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो कविता, मैले कविता लेख्छु भन्ने उहाँलाई थाहा थियो। उहाँहरू चाहिँ गुगलमा ट्रान्सलेट गरेर नेपाली कवितालाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर उहाँहरू हेर्नुहुन्थ्यो। हेर्दाखेरि त्यसको भाव चाहिँ राम्रो लागेछ साथीहरूलाई। त्यसपछि नेपालका साथीहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले किताब निकाल्नुपर्छ भनेर हँसाइराखेको बेलामा सहकर्मी साथीहरूले पनि किताब निकाल्न नि त, कति लाग्छ पैसा भन्न थाले साथीहरू। त्यसपछि मैले यति लाग्छ भनेपछि त्यसो भएदेखि ल पैसाको खर्च चाहिँ मेरो तर्फबाट भयो, किताब निकाल्नुपर्छ भनेर क्यानेडियन साथी जसलाई नेपाली बोल्न आउँदैन साथीले नै स्पोन्सर गरिदिएको यो किताब साँच्चै भन्नुपर्दाखेरिमा चाहिँ। त्यसपछि साथीले नै ल यो पैसा नेपालमा प्रकाशकलाई पठाइहाल र कविता सङ्ग्रहको लागि छिटो तयारी गर भनेर क्यानेडियन साथी प्याट्रिक ब्यारेट, ती मेरा प्रिय साथीको हौसलाले, यद्यपि म किताब निकाल्नको लागि आर्थिक समस्या त मसँग थिएन, तैपनि त्यो साथीको हौसलाले चाहिँ मैले यो किताब आँखा बन्द गरेर खुला हृदयले चाहिँ निकाल्न सकेँ। यद्यपि बिचमा कोरोनाले पनि अलिकति मलाई केही समय ढिलो भयो र मेरो पारिवारिक समस्या पनि केही रहे यसमा। ती पारिवारिक समस्याले विविध कारणले म अहिले नेपालमा आएको थिएँ। यसै अवसरमा चाहिँ केही ढिलो भए पनि म नेपालमै भएको अवस्थामा चाहिँ किताब निकाल्न पाएँ र मेरै हातले मै आफै उपस्थित भएको कार्यक्रममा विमोचन भयो पोखरामा, र यसबिचमा 6-7वटा कार्यक्रम पनि भए, देशका विभिन्न सहरहरूमा समीक्षात्मक कार्यक्रमहरू पनि भए। यस अर्थमा चाहिँ किताब निस्किरहँदाखेरिमा केही झन्झट हुन्छ जस्तो लागेको थियो। त्यो झन्झट पनि म त्यति बिहोर्नु परेन र मेरो किताब निस्किराखेको अवस्थामा चाहिँ कोभिडको लहर पनि अलिक कम्ती भएको अवस्था थियो, बजार खुल्ला थियो। यसले मलाई चाहिँ बजारमा जानु, सहरहरूमा चाहिँ पाठकहरूसँग जानु, मेरा शुभचिन्तकहरूसँग जानु एकदमै अनुकूल समय मिल्यो। एकदम खुसी छु त्यसमा चाहिँ म। हजुर, सबै कुरा समय, संयोग, अर्थ सबै कुराले र अझ विशेष गरी त साथीभाइको सहयोगले पनि यहाँलाई अझ सहज भयो। सबैलाई त्यस्तै सहजता चाहिँ प्राप्त होस्, सबैको सहयोग प्राप्त होस्, हामी पनि यही कामना गर्छौँ। र कतिले चाहिँ भन्नुहुन्छ कृति निकाल्न सहज छैन, निकै गाह्रो हुन्छ भनिराख्दा यहाँको यो कुरा सुनिसके पछाडि साँच्चै साथ भयो भने, सपोर्ट भयो भने चाहिँ नसक्ने भन्ने कुरा त हुँदो रहेनछ नि त, जस्तो पनि लागिराखेको छ। अब हामी फेरि एउटा सिर्जना सुन्छौँ। पक्कै बहिनी तपाईँले भनिहाल्नुभयो, पारिवारिक साथ पनि चाहिन्छ, साथीभाइको साथ। मलाई सगरमाथा साहित्य प्रतिष्ठानका साथीहरूले पनि चाहिँ हौसला दिइरहनु भएको हो, प्रकाशन अघि र प्रकाशन पछाडि पनि सहकर्मी साथीहरू, घर परिवारको सबैको साथले चाहिँ मैले किताब निकालेँ। तपाईँले भनिहाल्नु एउटा कविता वाचन गर्नको लागि। यतिखेर शहीद सप्ताह चलिरहेको छ, कोभिडको कारणले राज्यले पनि शहीद सप्ताह मनाउन सकिरहेको अवस्था छैन, औपचारिकतामा मात्रै सीमित छ। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ र यसै अवसरमा मेरा ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान गरेर एउटा कविता लेखेको थिएँ मैले, यो किताबमा समावेश गरेको छु। एउटा कविता म वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मैले खोजिरहेको मानिस। सखारै चारो खोज्न सिमसार झरेका चखेवाहरू झ्याउकिरी नबास्दै फर्के, भाले नबास्दै झरेका बटुवा डाँडाको नाकमा घाम नपुग्दै फर्के गस्तीमा निस्केका सैनिक, मेला गएका मजदुर फर्के, कलिलो घाम क्रमशः छिप्पियो, तन्नेरी भयो, बुढो भयो, अन्तत साँझको बिछौनीमा आराम गर्दा गर्दै निधायो। तर फर्केन ऊ,
जसलाई मैले वर्षौंदेखि कुरेर बसेँ। मैले नै रोपेको धुपीको रुख, मैले नै रोपेको धुपीको रुख म भन्दा अग्लो भयो। हरिया जङ्गल ढाकिए बनमाराले, सल्लोको वन उजाड भइसक्यो। धुलामे सडक चिल्ला भए, चिल्ला सडक फुस्रा भए र फुस्रा सडक पुनः धुलामे भए। यी बाटाहरूमा धेरै मानिस आए, मानिस पिच्छेका धेरै सपना आए, सबै आए, तर उही आएन जसलाई मैले कुरी बसेँ। साना नानी बाबु जवान भए, मैले जिस्काउने पातलीहरूले एक जवानी जिन्दगी काटिसके, तर बस उही आएन जसलाई मैले वर्षौंदेखि कुरी बसेँ। एका बिहानै बालक सूर्यका मधुर किरण आइपुग्छ सिरानीमै, बिस्तारामै आइपुग्छ चिया। आउँछन् राष्ट्रिय अखबारहरू, अखबारमा आउँछन् नेता गाउँमा आएको खबर, आउँछन् विदेशबाट नेपाली फर्केको खबर, सबै आउँछन्। कोही अखबारका हेडलाइनमा, कोही आउँछन् एफएमका समाचारमा, कोही आउँछन् चिया गफमा, तर कहिले आएन ऊ जसलाई मैले वर्षौंदेखि कुरी बसेँ। को हौ, कहाँ छौ, किन देख्दैनौ, किन सुन्दैन यो पुकार, किन सुन्दैन यो क्रन्दन। बुढी आमाको आँखाको उपचार गर्न आएन ऊ, बुढा बाबुलाई बुढेसकालमा सहारा दिन पनि आएन ऊ। जवान बहिनीको इज्जतको रक्षक बनेर दोबाटाहरूमा उभिन आएन ऊ। साना स्कुले नानीहरूलाई गणित पढाउन आएन ऊ। एक युग बदल्ने अठोट लिएको एक युग द्रष्टा वर्षौंदेखि आफ्नै देशमा हराइरहेछ। ऊ हराएको समाचार छापिएको अखबार उहिले धमिराले खाइसके। एक युग बदल्ने अठोट लिएको एक युग द्रष्टा वर्षौंदेखि आफ्नै देशमा हराइरहेछ। ऊ हराएको समाचार छापिएको अखबार उहिले धमिराले खाइसके। कहाँ छ ऊ? सबै हटाएका छन्, सबै यही छन्। जो गएका थिए उनीहरू आइसके, जो गएकै थिएन तर ऊ कहाँ गयो? सुन्दैछु हराएको 1.5 दशकपछि बेपत्ता सहितको सूचीमा, सुन्दैछु हराएको 1.5 दशकपछि बेपत्ता सहितको सूचीमा उसको पनि नाम राखिएको छ रे। मैले खोजिरहेको मानिस अब भने पक्कै आउला हरेक वर्ष शहीद दिवसको दिन। धन्यवाद। हरेक वर्ष शहीद दिवसको दिन मैले खोजेको मानिस पक्कै आउला हरेक वर्ष शहीद दिवसको दिन। साँच्चै निकै आशावादी कविता। शहीद दिवसको दिन शहीदहरू आउँछन् र शहीदका आत्माहरू सधैँभरि हामीसँगै रहन्छन्, रहिराखेका हुन्छन् पनि भनिन्छ। देशका लागि, जनताका लागि शहीद भएकाहरू प्रति हार्दिक सम्मान छ र श्रद्धा सुमन पनि अर्पण गर्दछौँ। यो मिठो कविता फेरि भावुक बनाउनु भयो, यो सशक्त कविता अनि यो मिठो वाचनको लागि हार्दिक आभार व्यक्त गर्छु। यहाँलाई मैले एकैछिन पर्खाएँ। आज हामीसँग तनहुँबाट टुका देवी पौडेल आचार्य दिदी हुनुहुन्छ, तर उहाँको प्राविधिक समस्या भएको हो कि के हो मैले उहाँलाई यहाँ स्क्रिनमा देख्न सकिराखेको छैन। भन्दै झुलुक्क झुल्किने भयो। हार्दिक नमनसँगै फेरि स्वागत छ दिदी। यसरी बेला बखतमा हराउँदाखेरि हामीलाई खोज्न जाँदै गाह्रो। यो प्रविधिले साथ नदिएको आज। प्रविधिले कहिलेकाहीँ दुःख दिन्छ। प्रविधिले कहिलेकाहीँ दुःख दिन्छ। दुःख दिए पनि हामी प्रविधिलाई पनि जित्ने प्रयास गरिराखेका हुन्छौँ। केही सफल पनि भएका छौँ। आज यहाँहरूसँग प्रत्यक्ष यसरी जोडिने अवसर पनि यो प्रविधिले नै दिइराखेको छ। प्रविधिलाई पनि धेरै धन्यवाद र विभिन्न विश्वका कुना कुनाबाट हामीलाई निहालिराख्नुभएका तपाईँ सम्पूर्ण साहित्य अनुरागी स्रष्टा सर्जकज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु। हामी करिब 1 घण्टा कार्यक्रममा बस्नेछौँ। आज हामीसँग 2 जना अतिथि श्रेष्ठा हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष अजित उत्सव दाजु र त्यसै गरी गण्डकी प्रदेश शाखाकी सदस्य टुकादेवी आचार्य पौडेल दिदी। यहाँहरूका सृजना सँगसँगै यहाँहरूसँग थोरै भलाकुसारी हामीले साहित्यिक भलाकुसारी गरिराखेका छौँ। धेरै श्रेष्ठ सर्जकहरूले कार्यक्रमलाई निकै राम्रो छ भनेर हौसला पनि थपिराख्नु भएको छ। यहाँहरूको माया चाहिँ हामीले कार्यक्रमको अन्तिमसम्म पाइराखौँ यही आशा गर्छु। दिदीसँग मैले फेरि थोरै कुराकानीतर्फ नै जोडिन चाहेँ। हामी थोरै कुराकानी गर्ने, फेरि सृजना सुन्ने गर्दै अगाडि बढिराख्नेछौँ आजको कार्यक्रममा। यहाँको कृति
बार्दली भर्खरै मात्र प्रकाशन भएको छ। सुरुवातमा चिन्दा टुकादेवी पौडेल आचार्य दिदी कवि भनेर चिन्थे। पछि आएर त मैले कवि भनेर भनिरहँदा यहाँको चाहिँ लघु कथाको कृति चाहिँ बजारमा आयो। म आफै अल्मलिएँ, के होला त कवि हो कि कथाकार हो कि भनेर म आफै अल्मलिएँ। दिदी आफूले आफूलाई चिनाउनु पर्यो भने चाहिँ यहाँले आफूले आफूलाई भन्नु पर्यो भने चाहिँ यहाँ कवि कि कथाकार, हामीलाई नअल्मलाउनुहोस् न। म त अब अनायासै यो अक्षरसँग खेल्दा खेल्दै कथा कविता त बने। म नै यही, किनकि एउटा विद्यार्थी हो, साहित्यको विद्यार्थी हो, सिक्दैछु। कवि पनि होइन होला, कथाकार पनि होइन, यो सिक्ने चरणमा अनायासै बनेको एउटा संरचना मात्रै हो। यो अक्षरको संरचना बन्यो। कति धेरै विज्ञहरू हुनुहुन्छ, भाषा विज्ञहरू हुनुहुन्छ, साहित्य विज्ञहरू हुनुहुन्छ। म सिक्दैछु, विद्यार्थी हुँ। त्यसैले सिकेका कुरालाई थोरै नोट गरेको मात्र नहुँ, यति ठुलो कवि नै भइहाल्ने बेला नि भइसकेको छैन, कथाकार पनि बनिसक्ने पनि बेला भइसकेको छैन कि जस्तो छ। पछि यो त पाठकहरूले अनि सुन्दाखेरि, श्रवण गर्दाखेरि चाहिँ दर्शकहरूले, श्रोताहरूले मन पराउँदा कथाकार कवि भनेर उपमा दिनुभएको उपमा चाहिँ अब स्वीकार्य हुन्छ कि हुँदैन त्यो त मेरो अक्षरले बताउला, अथवा यहाँहरूको दृष्टिकोणमा जे छ त्यही नै मैले बुझ्न चाहे। तर म चाहिँ कवि पनि भइसकेकै छैन जस्तो लाग्छ, किनकि धेरै माझिनु पर्छ जस्तो लाग्छ। हामी थोरै समय दिन्छौँ, अध्ययनशील हुनुपर्छ नि, कम अध्ययन गर्छौँ, अनि कवि नै भइसकेको पनि छैन कि जस्तो। रमाइलो कुरा भन्दा पनि कहिलेकाहीँ हामीलाई लाग्छ म केही पनि होइन भनेर अग्रजहरूले भनिदिँदा चाहिँ अनि अनुजहरूले कहाँ गएर सिक्ने भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर यस्तो चाहिँ हामीलाई नपरोस्, किनकि हामीले चिन्दा आदरणीय कवि कथाकार भनेर उचित छौँ टुकादेवी पौडेल आचार्य दिदीलाई। उहाँको कृति भर्खरै बजारमा आइसकेको छ। कृति प्रकाशनमा अघि अजित दाजुसँग कुरा गर्दा पनि एक आपसमा चाहिँ अनुभवहरू साटासाट पनि गरिराखेका छौँ हामीले यो कार्यक्रममा। दाजुले खासै अप्ठ्यारो भएन कृति प्रकाशन गर्न, मैले यसरी मेलोमे समय लाएँ भनिरहँदा। दिदीलाई चाहिँ कृति प्रकाशन गर्दा केही समस्या आयो कि आएन? यहाँलाई पनि त्यस्तै केही अवसरहरू प्राप्त भयो कि दिदी? छैन, अवसर त मेरो श्रीमानले चाहिँ प्रकाशन गर्नुभएको हो। यो पुस्तक चाहिँ कुनै प्रकाशक भनेर कुनै चाहिँ प्रकाशनहरूलाई दिएको होइन है। उहाँ हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ यसको प्रकाशक। उहाँप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले हौसला दिनुभयो, लेख एउटा कृति प्रकाशन गर भन्नुभयो, अनि त्यसले पनि मलाई चाहिँ लेखनमा सजिलो भयो। त्यसैले यो एकदमै श्रीमान श्रीमती चाहिँ एक रथका दुई पाङ्ग्रा भनिन्छ। एउटाको सपोर्ट अर्कालाई भएन भने त त्यो रथ चाहिँ गन्तव्यमा पुग्नै सक्दैन, चल्नै सक्दैन भनिन्छ। यहाँलाई यो साथ चाहिँ प्राप्त भएको छ। यस्ता साथहरू चाहिँ श्रीमानको साथहरू कृति अझ साहित्यमा चाहिँ बेनाजुको साथ चाहिँ यहाँलाई निरन्तर प्राप्त भइरहोस् हामी पनि कामना गर्छौँ। र अब भने कथा कविता म केही पनि भनेर यहाँलाई बाँध्दिनँ। यहाँलाई चाहिँ आज मैले कथा मात्रै सुनाउँछु भन्ने लाग्यो भने पनि कथा मात्रै छुट्छ, अनि फेरि कविता पनि सुनाउँछु भन्नुभयो भने पनि छुट्छ दिदी। हुन्छ, म पुनः हामीलाई प्रत्यक्ष रूपमा निहालिरहनुहुने सम्पूर्ण प्रिय मनमुटुमा उच्च सम्मानका साथ नमन अर्पण गर्न चाहन्छु। र भर्खर सुमी बहिनीले मलाई कवि पनि भन्नुभयो, कवि भइसकेको छैन भन्दा भन्दै पनि म कवि बनेकी छु। त्यही पनि म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ एउटा पत्र वायुमण्डलबाट। कविता यसरी सुरु हुन्छ। दिनले 60 नपुगे कि मेरो घामको उज्यालो छँदै हत्या गरियो श्रीमान। दिदीलाई प्रविधिले साथ दिएन कि जस्तो लाग्यो। आवाज यता आइपुगेको छैन, त्यता आइपुगेको छ कि छैन अजित दाजु? के छ समस्या? उहाँको रोकिएको छ। तै पनि आउनुहुन्छ कि भनेर पर्खिराखेका छौँ हामी। ढोका चाहिँ खुल्लै छ दिदीको लागि, कार्यक्रमको ढोका खुल्ला छ। दिदीलाई प्रविधिले साथ दिएपछि फेरि जोडिन सक्नुहुन्छ र उहाँको कविता चाहिँ हामीले सुन्नेछौँ।
अब हामीलाई हेरिराख्नुभएका सुनिराख्नुभएका हामीलाई माया गर्ने हामीलाई सद्भाव पठाउनु हुने तपाईँ सम्पूर्णलाई हामी यत्तिकै पर्खाउन सक्दैनौँ। त्यसैले म फेरि तनहुमा एकैछिन अड्किँदै थिएँ, फेरि हामी पोखरातर्फ नै जान्छौँ। दिदी बाहिरिनु पनि भएको छ, पछाडि आउनुहुनेछ, आशा राखौँ। दाजु फेरि म यहाँ समक्ष आएको छु। हजुर, हामी कुराकानी गर्दै फेरि सृजना सुन्दै अगाडि बढिराखेका छौँ। यहाँको कविता सङ्ग्रह प्रकाशनमा यहाँको साथीले एकदमै सपोर्ट गर्नुभयो, साथ दिनुभयो र आज कृति चाहिँ प्रकाशन गर्न सफल हुनुभयो। एउटा घचघचाउने मान्छे चाहिँ निरन्तर आफूलाई चाहिन्छ भनिन्छ। कुनै प्रेरणा दिने व्यक्तित्व भयो भने चाहिँ अझ छिटो गरौँ, यो गरिहाल्नुपर्छ भन्ने चाहिँ लाग्छ भनेर पनि भनिन्छ। यहाँ कृति निकाल्न सफल हुनुभएको छ। हामी सगरमाथा साहित्य प्रतिष्ठानसँग आबद्ध छौँ। आज हामी तीनैजना सगरमाथा साहित्य प्रतिष्ठानमा आबद्ध छौँ। कतिलाई लागिराखेको पनि हुनसक्छ, सधैँभरि अतिथि स्रष्टाहरू आउनुहुन्थ्यो, आज चाहिँ स्रष्टामै आबद्ध स्रष्टाहरू हुनुहुन्छ, संस्थामा आबद्ध स्रष्टाहरू हुनुहुन्छ। संस्थाको बारेमा पनि पक्कै पनि केही कुराहरू जानकारी चाहिँ हामीले पाउँछौँ होला भन्ने चाहिँ धेरैलाई लागेको हुनसक्छ। मैले यो कुरा टुका दिदीसँग भन्दा पनि हजुरसँग नै मैले सोध्न चाहेँ, सगरमाथा साहित्य प्रतिष्ठानको बारेमा चाहिँ कसरी अगाडि बढिराखेको छ, के हुँदैछ, के कार्यक्रमहरू गरिराखेको छ, यी कुराहरू जोडौँ दाजु। पक्कै पनि बहिनी, निकै सान्दर्भिक कुरा उठाउनु भयो। सगरमाथा साहित्य प्रतिष्ठान के हो र यसले के गर्दैछ भन्ने धेरै आम जिज्ञासाको विषय रहेको छ। यतिखेर धेरैले जान्नुभएको पनि छ, धेरैले बुझ्नु भएको छ र धेरैलाई बुझ्न उत्सुकता पनि छ। सगरमाथा साहित्य प्रतिष्ठान 2069 सालमा युएमा स्थापना भएको हो र यो नेपालमा दर्ता भएको संस्था हो। 2069 सालमा गठन भयो यता। यसले अन्तर्राष्ट्रिय रूपमा नेपाली भाषा र साहित्यको श्रीवृद्धिको लागि महत्त्वपूर्ण केही कामहरू गरेको छ। यसले अन्तर्राष्ट्रिय नेपाली गजल प्रतियोगिता आयोजना गरेको छ र त्यसको सङ्ग्रह पनि निकालेको छ। यस्तै गत वर्ष अन्तर्राष्ट्रिय नेपाली कविता प्रतियोगिता आयोजना गरेको थियो, सफल आयोजना भयो र त्यसमा छनौट भएका कविहरूलाई समेटेर कविता सङ्ग्रह पनि निकालेको छ र विजयी कविहरूलाई गत वर्ष पुरस्कार पनि वितरण गरेको थियो पोखरामा। र यसको केन्द्रीय कार्यालय युएमा रहेको छ। यसको अध्यक्ष हाम्रा चर्चित चित्रकार कवि जीवित खड्का मर्जी हुनुहुन्छ, जो आफै युएमा कार्यरत हुनुहुन्छ, गुल्मीबाट हुनुहुन्छ उहाँ। म आफै यसको केन्द्रीय उपाध्यक्ष छु। यसको नेपाल शाखा छ नेपालमा, त्यसपछि विभिन्न प्रदेशहरूमा शाखा गठन गरिएको छ। भर्खरै मात्रै प्रदेश नम्बर 1 मा यसको शाखा विस्तार भएको छ। गण्डकी प्रदेशमा यसको शाखाले निरन्तर काम गरिरहेको छ। टुका आदरणीय हाम्रा कवि कथाकार जो आज मसँग सँगै हुनुहुन्छ, टुकादेवी आचार्यज्यू, उहाँ पनि कार्य समितिमा हुनुहुन्छ, गण्डकी कार्य समितिमा। यस्तै लुम्बिनी, कर्णाली लगायतका कार्य समितिहरू छन् र हामीले विभिन्न स्रष्टाका किताबहरू विमोचन गर्ने, अन्तर्क्रिया गर्ने लगायतका कामहरू गरिरहेका छौँ। र सबभन्दा मुख्य कुरा हाम्रा यस संस्थाका वर्तमान अध्यक्ष जीवित खड्का मगरज्यूको क्रियाशीलतामा र हामी सम्पूर्ण संस्थामा आबद्ध केन्द्रीय कार्य समिति र सम्पूर्ण तहका पदाधिकारीहरूको सक्रियतामा अहिले अक्षय कोष स्थापना गरिरहेका छौँ। 10 लाख रुपियाँको अक्षय कोष। यसको बोल कबोल रकम त 10 लाख रुपियाँ भइसकेको छ र हामी त्यो आर्थिक सङ्कलन, बोल कबोलको सङ्कलन रकमलाई चाहिँ अहिले जम्मा गर्ने प्रयास गरिरहेका छौँ र यो 2022 देखि लागू हुने गरेर हामीले विभिन्न पुरस्कारहरू स्थापना गर्दैछौँ। पुरस्कार लगायत केही महत्त्वपूर्ण निर्णयहरू यस संस्थाले गर्नेछ। अक्षय कोषबाट हामी पुरस्कार लगायतका अन्य केही कामहरू, महत्त्वपूर्ण कामहरू गर्नेछौँ। देश र विदेशमा हामीले नेपाली साहित्यलाई सगरमाथा साहित्य प्रतिष्ठान मार्फत जोड्ने र नेपाली साहित्यको उन्नयनको लागि नयाँ पुस्ता र हाम्रो अग्रज पुस्ताहरूलाई एक आपसमा जोडेर हामी नेपाली साहित्यलाई विश्वमा जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँसम्म फैलाउने हामी अभियानमा छौँ। त्यस्तै अमेरिका, बेलायत, पोर्चुगल लगायतका देशहरूमा पनि संस्थाका शाखाहरू गठन हुने क्रममा छन्। अमेरिकामा पनि राखी गौचनजी हुनुहुन्छ संयोजक, यस्तै पोर्चुगलमा हुनुहुन्छ, अमेरिका, युके लगायतका देशहरूमा र अन्य केही देशहरूमा पनि हामी छलफलकै क्रममा छौँ। यसरी सगरमाथा साहित्य प्रतिष्ठान युएबाट
नेपाल हुँदै फेरि अमेरिका, युरोप लगायतका देशहरूमा फैलिने क्रममा छ। तपाईँ आफै पनि केन्द्रीय सदस्य हुनुहुन्छ यसमा र यसले साप्ताहिक रूपमा पनि विभिन्न फेसबुकबाट कार्यक्रमहरू चलाइरहेको छ, गतिविधिहरू गरिरहेको छ। पोखरामा पनि निरन्तर रूपमा साहित्यिक गतिविधिहरू भइरहेका छन् यतिखेर। अवश्य पनि म आफै पनि छु र यहाँहरू पनि हुनुहुन्छ। अझ हामीलाई माया गर्ने र सगरमाथा साहित्य प्रतिष्ठानको उचाइ चाहिँ अझ अग्लो बनाउनुपर्छ, उचाइ थप्नुपर्छ भनेर विश्वका विभिन्न कुना कुनाबाट निरन्तर साथ दिइराख्नुहुने, हौसला प्रदान गरिराख्नुहुने, हामीलाई माया गर्नुहुने सम्पूर्ण स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। यहाँहरूको साथ चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानले निरन्तर पाउनेछ, हामीले यही आशा गरेका छौँ। अब हामी यहाँको एउटा सृजना सुन्छौँ दाजु। मैले चाहिँ यसलाई आज फेसबुकमा पनि राखेको थिएँ। हिजो मात्रै लेखेको कविता हो। मैले लामो समयदेखि कविता लेख्न सकेको थिइनँ, अलिकति दुःखमा पनि छु र नेपालमा अहिले विदेशबाट नेपाल बसाइमा छु। यो कारणले, विभिन्न कारणले गर्दाखेरि कविताहरू लेख्न नसकिरहेको अवस्थामा अहिले एउटा छोटो कविता लेखेको थिएँ हिजो। यसलाई मैले आज वाचन गर्न चाहन्छु। स्कुलमा आदरणीय वसन्तराज अज्ञातज्यूको कमेन्ट देख्दैछु मैले, मलाई नमन भन्न चाहेँ। धेरै साहित्य स्रष्टा साथीका साथीहरूले हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। सबैलाई मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ बदला। एक दिन झिसमिसमै बाँदरहरू झरे जङ्गलबाट मानव बस्तीमा। एक दिन झिसमिसमै बाँदरहरू झरे जङ्गलबाट मानव बस्तीमा। एकाएक बाँदरहरूलाई बस्तीमा देखेपछि अत्तालिए मानिसहरू। जङ्गलमा कतै फडानी छ, कतै डोजर चलेको छ, कतै दौडिरहेका छन् गाडीका लस्कर। आफ्नो बस्तीमा मानिसले अतिक्रमण गरेपछि बाध्य भएर बाँदरले राखेका हुन् मानव बस्तीमा पाइला। बस्तीमा झरेपछि भोका बाँदरले कोपर्न थाले बारीका मकै, खान थाले बगैँचाका फलहरू, खेल्न थाले घरका आँगन र गल्ली चोकहरूमा, पँधेरामा गएर मेटाए प्यास। मान्छेलाई मन परेन बाँदरले मकै खाएको, मान्छेलाई मन परेन बाँदरले मकै खाएको, धारा पँधेराको टुटीमा पानी पिएको। रिसाएका मान्छेले पक्रेकै बाँदरलाई लगाइदिए यिनीहरूका पुच्छरमा आगो। सोचे अब त बाँदर जल्दै भाग्ने छन् जङ्गलतिर। तर अफसोस, पुच्छर जल्दै गरेका बाँदरहरू भागेनन् जङ्गलतिर। उनीहरू त बदला लिन मान्छेका घरका धुरीमा गएर पो बसे। धन्यवाद। साँच्चै हो, एकदमै प्रतीकात्मक बिम्बात्मक कविता। हार्दिक आभार व्यक्त गर्दछु। दिदीसँग हामी जोडिँदै थियौँ, दिदीका कविताहरू सुन्ने रहर लागिराखेको थियो, प्रविधिले साथ दिएर फेरि पनि जोडिन पाएका छौँ। दिदी यहाँलाई पुनः स्वागत गर्दै यहाँको अगाडि वाचन गर्दै रहनु भएको कविता पुनः सुरु गरिदिनु हुन अनुरोध गर्दछु। पुनः हार्दिक नमन अर्पण गरे। आज प्रविधिले यो डाटाले पनि धोका दियो, वाइफाई मात्र होइन। कविताको शीर्षक एउटा पत्र वायुमण्डलबाट कविता म पुनः सुरु गर्ने अनुमति चाहन्छु। दिनले 60 नपुगे कि मेरो घामको उज्यालो छँदै हत्या गरियो। श्रीमान, तिनै उज्याला आकृतिहरूको मिलो मतुमा मेरो सानो आकृतिको हत्या गरियो। यस समाज अदालतको कठघरामा उभिएर साक्षी गवाईको बयान दिनु पर्दा मैले भन्नै कर लाग्छ। श्रीमान, अभियुक्तका हुलियाहरू हो। श्रीमान, म भित्र झुट पचाउने इन्जाम बनेकै थिएन, तब पो म कसरी झुट बोल्न सक्छु। श्रीमान, बौद्धिकताको उच्च डिग्री हासिल गरेका, हस्ताक्षरका भरमा जीवन मरणको निर्णय गर्न सक्ने हत्याका मुख्य अभियुक्त हुन्। रेडियोलोजिस्टका बिल्ला भिरेका, तिनै बेनामे मन किटानीका सुपारी लिएका सहायक अभियुक्त हुन्। खासो खास हो, तिनै हुन् हत्यारा खासो खास। श्रीमान,
तिनले मेरो लिङ्ग नबताइदिएको भए फैसला न्यायाधीश बन्दैनथे होलान् डाक्टर साहब। मेरो हत्याको डिजाइन स्केच गर्ने तिनै हुन् मुख्य अभियुक्त। श्रीमान, मेरा नजोडिएका साना हड्डीहरू फुटाइए, बनि नसकेका आँखाहरू पनि, मेरा चारै हात खुट्टा काटेर फालिए। म टुक्रा टुक्रा हुँदा पनि मेरो चित्कार सुनिएन मेरो धड्कन। श्रीमान, आफ्नै धड्कन जोडिएकी उनले समेत मेरो चित्कार सुनिनन्। हो श्रीमान, पटक्कै सुनिएन मेरो चित्कार। बन्द गरिए मेरा मुटुका भल्भहरू, चुडाइए धमनी र सिराहरू निर्मम तरिकाले, जसरी चपिङ बोर्डमा आलुका टुक्रा काटिन्छ, आलुका टुक्रा पारिन्छ, ठिक त्यसै गरी पारियो मेरो शरीर टुक्रा टुक्रा अनि फालिए फोहोरका डस्टबिनमा। श्रीमान, न कुनै आकृति न कुनै स्वरूप। कसरी हुन्छ मृतकको शनाखत? बिना हुलियाकी म ताछिए, काटिए र फालिए फोहोरका डङ्गुरमा। सुनेकी थिएँ सेतो रङमा पवित्रता हुन्छ भनेर। सेतै वस्त्रधारीहरूले मेरो निर्मम हत्या गरे। के तपाईँ पत्याउनुहुन्छ आफैले आफ्नै रगत नासेको, आफैले आफ्नै मुटु काटेको? हो, आफ्नै जिन हत्या गर्न सक्ने निर्मोही मनहरू तिनै हुन् मेरा हत्यारा। श्रीमान, मेरो मौनताको फाइदा उठाउनेहरू, यौवनको प्यास भेटाएर आफ्नै रगत मास्नेहरू तिनै हुन् मुख्य अभियुक्त। लगाउनुस् हतकडी, तोक्नुस् आजन्म कारावासको सजाय। श्रीमान, डम्पिङ साइडमा कुहिएर वायुमण्डलमा निसासिँदै छन् तिनै अमूर्त म जस्तै बालिकाहरू। घटनाको छानबिन गराइपाउँ श्रीमान, पत्र उही वायुमण्डलीय प्रेक्षालयबाट। धन्यवाद। मैले केही बोलिनँ दिदी, एकदमै निशब्द भएँ। यहाँको यो कविता जति सुन्दा पनि आज नयाँ कविता सुन्दैछु म जस्तो मलाई भान भइराखेको हुन्छ। यो सशक्त कविताको लागि हार्दिक आभार व्यक्त गर्छु। यहाँहरू दुवैजनालाई एकैछिन पर्खाउँदै हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानसँग सम्बन्धित एउटा जिङ्गल प्रस्तुत गर्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानसँग सम्बन्धित यो
भिडियो सँगसँगै यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमन हार्दिक स्वागत गर्दछु। त्यसै गरी आज हामीसँग रहनुहुने दुईजना अतिथि श्रेष्ठ टुका देवी दिदीको फेरि पनि समस्या आएको कि जस्तो लागिराखेको छ। उहाँलाई मैले भिडियोमा देख्न सकिराखेको छैन। पुनः उहाँहरूलाई पनि स्वागत गर्छु र यहाँहरूले धेरै प्रतिक्रियाहरू लेखिराख्नु भएको छ। सबै प्रतिक्रियाहरू पढ्न मन चाहिँ एकदमै लागिराखेको छ, तर मैले सकिराखेको छैन। आज चाहिँ हामी विशेष गरी अतिथि श्रेष्ठसँग कुराकानी गरौँ, उहाँहरूका सृजना उहाँहरूकै आवाजमा सुनौँ भन्ने अभिप्राय पनि हामीलाई लागिराखेको छ। यति बेला स्क्रिनमा मैले आदरणीय साहित्यकार, कविता संग्रह आकाश गंगाको किनार कृतिकार अजित छेत्री उत्सव दाजुलाई स्वागत गरिसकेको छु। त्यसै गरी टुका देवी पौडेल आचार्य दिदीलाई पनि स्वागत गर्ने तर्खरमा छु। देख्न पाइन्छ कि पाइँदैन, प्रविधिले के गर्छ भन्दै दिदीलाई पनि देखेँ। दाजु अनि दिदीलाई पुनः कार्यक्रममा हार्दिक स्वागत गर्छु। धन्यवाद बहिनी। यहाँहरूसँग कुराकानी गरिराख्दाखेरि कुराकानी नै गरिराख्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। अनि सृजना सुन्न थालेपछि कुराकानी चाहिँ पछि गरौँला, फेरि कविता कथा सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। म आफैलाई एकदमै अप्ठ्यारो भइराखेको छ, के चाहिँ गरौँ भन्ने भइराखेको छ। तैपनि कुराकानीलाई पनि केही जिज्ञासाहरूलाई पनि मैले राख्नै पर्छ। सबैलाई चाहिँ लेख्नका लागि र बाहिर लेखिसकेर पनि बाहिर आउनका लागि सहज हुँदैन। मफसलमा रहेर लेख्नेहरूलाई चाहिँ लेख्नेहरू चाहिँ केन्द्रसम्म आउनको लागि, उनीहरूलाई केन्द्रमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ अजित दाजु यहाँलाई? धन्यवाद बहिनी। यो धेरैको जिज्ञासा हो। हुन त म आफू पनि मफसलमा छु, अझै भन्दाखेरिमा चाहिँ डायस्पोरामा छु। म डायस्पोराको लेखक नै भन्न चाहन्छु, किन भन्दाखेरिमा विगत 10 वर्षदेखि म युएमा छु। युएलाई केन्द्र बनाएर मरुभूमिका विभिन्न देशहरूमा यात्रा गरेको छु, काम गरेको छु। यो अर्थमा 10 वर्षदेखि मैले जुन कविताहरू लेखेको छु यो डायस्पोराका प्रतिनिधि कविता हुन्। डायस्पोराको एकजना लेखकलाई नेपालमा आएर केन्द्रमा देखिनु छाउनु सजिलो छैन, मिडियामा आउनु पनि सजिलो छैन र प्रकाशन गर्नु पनि सजिलो छैन। त्यसै गरी मफसलका लेखकहरूलाई पनि केन्द्रमा पुग्नु असाध्यै धेरै चुनौतीहरू छन्। यो चुनौती मैले पनि केही देखेँ। पोखरामा गरिएका कार्यक्रमहरूलाई केन्द्रले स्थान नदिने र यहाँ पत्रकारितामा पनि अथवा सञ्चार क्षेत्रमा पनि अलिकति कतै गुटबन्दी हो कि अथवा कतै हाम्रो पहुँच नपुगेको हो कि हैन, ती कुराहरू पनि समस्याको रूपमा देखिने। अनि प्रकाशकहरूले पनि तत्कालै हामीलाई चाहिँ अलिकति स्थान नदिने हैन, केन्द्रमा बसिरहेको बसउठ भइरहेको मान्छेहरू भन्दा हामी डायस्पोराबाट आएका र अझै डायस्पोराबाट आएर पनि फेरि पोखरामा उत्रेर फेरि पोखराबाट काठमाडौँ गएको मफसल र डायस्पोरा दुवैको प्रतिनिधि पात्र म जस्तो हामीलाई मिडिया र प्रकाशक दुवैबाट चाहिँ हामी अलिकति सम्पर्कबाट अलिक टाढा भएको मान्छेहरू पक्कै गाह्रो छ। यस अर्थमा नयाँ स्रष्टाहरू, म पनि नयाँ नै हुँ, नयाँले चाहिँ अब आफू नै बढी धाउनुपर्छ। अरूले गर्दैलान् प्रचार गर्दैलान् भन्नुभन्दा पनि आफू नै धाउने, प्रकाशकमा आफू जाने अथवा चाहिँ राम्रो प्रकाशक हेर्ने। बजारमा थुप्रै प्रकाशकहरू छन्, नाम चलेको प्रकाशकहरू पनि छन्, उदाउँदै गरेका प्रकाशकहरू पनि छन्। मैले बिएन पुस्तकबाट निकालेको हुँ। अहिले पछिल्लो समयमा सगरमाथा साहित्य प्रतिष्ठानको ब्यानरमा पनि थुप्रै लेखकहरूले किताबहरू निकालिराख्नु भएको छ र सगरमाथा साहित्य प्रतिष्ठानले एउटा व्यावसायिक रूपमा नै पुस्तक प्रकाशन गर्ने पनि सोच बनाएको छ र हाम्रो चाहिँ दीर्घकालीन लक्ष्य भनेको मिडिया हाउस सञ्चालन गर्ने नै हो। यस अर्थमा पनि राम्रा लेखकहरू हुनुहुन्छ भने, तपाईँहरूका राम्रा सृजनाहरू छन् भने सगरमाथा साहित्य प्रतिष्ठानसम्म आउनुहोस्। हामी तपाईँका सृजनालाई, तपाईँका कृतिलाई प्रकाशन गर्नको लागि हामी सोच्न सक्छौँ। त्यो भएर प्रकाशन पछाडि पनि कमसेकम मिडिया घरसम्म धाउनु पर्छ अथवा चाहिँ मिडियासम्म पनि धाउनु पर्ने अथवा चाहिँ पाठकसम्म धाउनु पर्ने र मुख्य सहरहरूमा चाहिँ गएर के अन्तर्क्रिया समीक्षाको लागि चाहिँ कार्यक्रमहरूमा उपस्थित हुनुपर्ने। यी चुनौतीहरू छन्। अब स्थापित लेखकहरूलाई त सबैले बोलाउँछन्, ठाउँ दिन्छन्, मञ्च दिन्छन् हैन भने हामी उदाउँदै गरेका अथवा हामी चाहिँ सिक्दै गरेका अथवा हामी बाइमे सर्दै गरेका लेखकहरूले चाहिँ हामी आफू नै सर्नुपर्छ। हामी आफू नै आफ्नो उभिनलाई प्रयास गर्नुपर्छ। उभिसकेकालाई त दौडिने हुन्, दौडेर एकचोटि चाहिँ मैदानमा पुगिसकेका मान्छे दौडिरहन्छन्, उनीहरू फेरि फेरि दौडिरहन्छन्, बोलाइरहन्छन्। हामी चाहिँ भर्खर बामे सर्दै गरेका मान्छे, हामी आफै उभिनु, आफै हिँड्नु र आफूले नै आफ्नो खुट्टामा उभिएर म लेख्छु है र लेखेको छु है भनेर चाहिँ आत्मगौरव गर्नुको लागि हामी आफू नै क्रियाशील हुनुपर्ने मैले देखेको छु।
हजुर बामे सर्ने कुरा, हिँड्ने कुरा, दौडने कुरा, आउने कुरा, जाने कुराहरू गरिराख्दाखेरि यहाँ पनि पक्कै पनि साहित्य यात्राकै क्रममा धेरै ठाउँमा पुग्नु भएको छ। नेपाल बाहिर र नेपालभित्रका विभिन्न स्थानहरूमा चाहिँ पुग्नु भएको छ। यसरी यात्रा गरिरहँदा साहित्यिक यात्राका क्रममा चाहिँ यहाँको त्यस्तो कुनै अविस्मरणीय क्षणहरू चाहिँ छन् भने ती कुराहरू पनि सुनाउन दाजु। यस्ता धेरै छन् अविस्मरणीय क्षणहरू। जिन्दगीका प्रत्येक क्षणहरू नै अविस्मरणीय छन् मेरो लागि। म साहित्यिक कार्यक्रमहरूमा गएका एकचोटि पाल्पामा त्यस्तै भएको थियो। हामी दिउँसो एकैछिनको लागि भनेर गएका थियौँ। यता पोखरा थोक भन्ने ठाउँ हो यो। अहिले त कुन नगरपालिकामा पर्छ थाहा छैन। म पाल्पा क्याम्पस पढ्थेँ 2055-56 सालमा। त्यतिखेर हामी पोखरा थोक भनेको यो आर्य भन्ज्याङनिर पर्छ, सिद्धार्थ राजमार्गमै पर्छ त्यो। दिउँसो एकैछिनको कार्यक्रम भनेर चाहिँ हामी गएका थियौँ स्कुलमा। तर कार्यक्रम यस्तो भइदियो, साहित्यिक कार्यक्रम प्लस साङ्गीतिक कार्यक्रम। हामी भोलिपल्ट दिउँसो फर्क्यौँ। हजुर हामीले केही त्यो बेलामा कविता त कस्तो लेखिन्थ्यो थाहा भएन, तैपनि विद्यालयमा कलेजमा एकाध पुरस्कारहरू जितिएको थियो। राम्रै लेखिन्थ्यो होला त्यो स्तरमा, त्यो बेलाको उमेर अनुसारको वाचन गरियो। त्यहाँका स्थानीय व्यक्तिहरू मन पराउनु भयो। हाम्रो जान पहचान कोही पनि थिएन, तैपनि हामीलाई खाना खुलाइयो, बास दिइयो, अहिले दिन पनि फेरि बिहान खाइयो। त्यसरी हामी 1 घन्टा 2 घन्टाको लागि भनेर 4-5 जना साथीहरू गएका थियौँ, विद्यार्थी 11-12मा पढ्दै गरेका। र अघिल्लो दिन मात्रै हामी त्यहाँबाट फर्क्यौँ। र त्यति बेला मैले पेन्टिङ पनि गर्थेँ, सामान्य सिसा कलमले र पेनले पेन्टिङ गर्थेँ। त्यो पेन्टिङ लिएर गएको थिएँ। त्यहाँ पेन्टिङ पनि बिक्री भयो, सधैँ नसोचेको। म चाहिँ भर्खरै पेन्टिङ गरेको मान्छे, त्यो रमाइलो लागेर आफ्नो पेन्टिङसँग प्रेमको कारणले झोलामा हालेर पेन्टिङ लिएर गएको थिएँ। त्यहाँ माओले यस्तो भनेको मैले पेन्टिङ देखाएँ। त्यो पेन्टिङ चाहिँ बिक्री भएको थियो। त्यहाँका स्थानीय व्यक्तिले चाहिँ पेन्टिङै लिइदिनु भएको थियो। त्यो एकैचोटि 2टा खुसी भएको थियो कि मलाई। पेन्टिङ पनि बिक्री भयो र मेरो कविता सुनेर, गीत सुनेर। म गीत गाउने मान्छे होइन कि गीत लेख्ने मान्छे। त्यहाँका मानिसहरूले चाहिँ आतिथ्यता दिनुभयो। त्यो 2वटा खुसी चाहिँ त्यो बेलाको 15-16 वर्षको युवालाई त्यो खुसी मिल्नु भनेको त अहिले ठुलै मञ्चमा अतिथि भएर जानुभन्दा पनि त्यो बेलाको त्यो खुसी चाहिँ मेरो लागि ठुलो थियो। हजुर म जुन कुरामा आउन खोजिराखेको थिएँ, म आफैलाई पनि जिज्ञासा भइराखेको हो, मलाई जस्तो जिज्ञासा धेरैलाई परिराखेको हुनसक्छ। यहाँको कविता सङ्ग्रह आकाशगङ्गाको किनार कृतिको रूपमा प्रकाशित पनि भयो। अनि यहाँका रचनाहरू भनेर हामीले बोलिरहँदा यहाँका कविताहरू पढ्न पाइराखेका छौँ। तपाईँ कविता मात्रै लेख्नुहुन्छ कि अरू केही पनि लेख्नुहुन्छ भनेर म आफैलाई सोधु लागिराखेको थियो। तर एकदमै गोप्य रहस्य पनि खोल्यो, यहाँ राम्रो पेन्टिङ पनि गर्नुहुँदो रहेछ र गीत पनि लेख्नु हुँदो रहेछ। आजको कार्यक्रममा गीत, यहाँको पेन्टिङ देख्न पाइन्छ कि पाइँदैन त्यो त थाहा छैन, र गीत सुन्न पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन। हामीले चाहिँ यहाँका कविताहरू बारम्बार सुनिराखेका छौँ, पढिराखेका छौँ। यहाँले गीत सुनाउनै पर्छ भन्ने पनि होइन, यहाँलाई के मेसो मिल्छ। तैपनि मेसो मिल्यो भने चाहिँ फरक स्वादको यहाँको गीत पनि सुनाउ न त भन्ने चाहिँ लागिराखेको छ। यो सुन्दर प्रश्नलाई चाहिँ धन्यवाद। मैले पेन्टिङ गर्थेँ पहिला, अहिले लामो समय भयो पेन्टिङ गर्न छोडेको। मैले मुहार चित्र बनाउने गर्थेँ र पछिल्लो समयमा चाहिँ मैले केही कार्टुन चित्र पनि अर्काको नक्कल गरेर बनाउने प्रयास गरेको थिएँ। एकाध पत्रिकामा छापिएका थिए, त्यो रहरमा गरिएका थिए। ती व्यावसायिक कुराहरू होइनन् ती। त्यो मेरो चित्रकारिता पनि व्यावसायिक थिएन, रहरै गरिएको थियो। त्यसलाई निरन्तरता नदिएपछि अहिले चाहिँ सिद्धिएको अवस्था छ। एकाध पत्रिकामा चाहिँ कार्टुन छापिएका थिए, त्यो पनि त्यतिकै रह्यो। मैले एकजना नाम चलेका सङ्गीतकारलाई एउटा गीतको सङ्ग्रह नै कपी नै लेखेर दिएको थिएँ काठमाडौँमा। यो 2058-60 सालको कुरा हो। दुर्भाग्य त्यो किताब चाहिँ त्यो मैले गीत लेखेर दिएको बुक नै उहाँबाट हराएछ, कसैले चोरेर लगिदिएछ। त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँले मसित असाध्यै दुःख मनाउ गर्नुभयो। मेरो आदरणीय सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ उहाँ। नेपाल टेलिभिजन, रेडियो नेपालमा पनि उहाँ कार्यकारी भूमिकामा आइसक्नु भएको व्यक्तित्व, मैले नाम लिन चाहन्न, अहिले सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यसपछि मलाई खासै गीत लेख्ने र मेरो गीत गाइदेऊ भनेर चाहिँ हिँड्न मन लागेन। यद्यपि गीतहरू छन्, मैले त अहिले चाहिँ नसुनाऊ। कुनै दिन राम्रो गायकहरूले चाहिँ गाउनु भएछ भने ठिकै छ, त्यो गीतहरू दिउँला। गीत गजलहरू छन्, एकाध गजलहरू छन्। म धेरै गजल लेख्ने मान्छे होइन। यसबाहेक म कथाहरू लेख्छु। साथीहरू चाहिँ कविता सङ्ग्रह भन्दा पहिला कथा सङ्ग्रह निकालोस् भन्दै हुनुहुन्थ्यो। मलाई किन कथा भन्दा कविता सङ्ग्रह नै पहिला निकाल्नु मन लाग्यो। मसँग कथाहरू पनि छन्, केही सामाजिक सञ्जालहरूमा पनि छन्, युट्युबतिर अथवा चाहिँ गुगलतिर पनि अजित छेत्रीका कथा भनेर सर्च गर्ने साथीहरूले
भेट्न सक्नुहुन्छ। थुप्रै अनलाइनहरू प्रकाशित गरेका पत्रिकाहरूले छापेका 2070 देखि 75 सालको आसपासमा 1-2 दर्जन कथाहरू छापिएका छन् मेरा। त्यसबाहेक गीत भइहाले, कथा भइहाले, केही लघु कथाहरू लेखेको छु। समग्रमा म चाहिँ कविता नै लेख्ने गरेको छु धेरै जसो। आज मैले कविता मात्रै सुनाउँछु, मुक्तकहरू पनि छन् मसँग। एकाध मुक्तकहरू त्यसलाई मैले सुनाउनु भन्दा पनि आफूसँगै राख्न चाहे। हजुर, कविता नै सुनाउँछु म चाहिँ विशेष गरेर। हजुर, यहाँले चाहिँ एउटा छुट्टै खालको पहिचान चाहिँ बनाइसक्नु भएको छ कविताको दुनियाँमा। त्यसैले पनि धेरैले चाहिँ यहाँलाई कवि भनेर चिन्नुहुन्छ र यहाँको कृति, प्रकाशित कृति पनि कविता सङ्ग्रहकै छ, आकाश गङ्गाको किनार। मैले अगाडि पनि जोडेको छु, हामीलाई जतिजनाले हेरिराख्नु भएको छ, आकाश गङ्गाको किनार कविता सङ्ग्रह एउटा छुट्टै साहित्यमा एउटा छुट्टै पहिचान बोकेको एउटा कृति हो, कविता सङ्ग्रह हो। यसलाई यहाँहरूले चाहिँ खोजेर पढ्नु होला भनेर मैले भनिराखेको छु। खोजेर पढ्नु होला भनिरहँदा यो किताब चाहिँ कहाँ पाइन्छ भन्ने चाहिँ धेरैलाई लागेको हुनसक्छ। खोज्न त खोज्ने, कता खोज्ने, हामीले कहाँ पाउँछौँ भन्ने पनि धेरैलाई लागेको हुनसक्छ। मैले यहाँको कविता सुन्नुभन्दा पनि यो कविता सङ्ग्रह कहाँ पाइन्छ दाजु, बरु हामी उहाँहरूले चाहिँ यहाँको कविता सङ्ग्रह किनेर पढ्नु हुनेछ। कविता सङ्ग्रह कहाँ पाइन्छ, नेपालको कुन कुन ठाउँमा पाइन्छ, विदेशमा पनि कहाँ पाइन्छ, यी कुराहरू भनिदिनुहोस् न। आकाश गङ्गाको किनार, यसलाई चाहिँ बिएन पुस्तक संसार काठमाडौँले प्रकाशनमा ल्याएको, व्यवस्थापन उहाँले गर्नुभएको हो। यस अर्थमा चाहिँ यो पुस्तक कहाँ कहाँ पुगेको छ भनेर ठ्याक्कै मैले भन्नुभन्दा पनि अब ढिलो चाँडो देशभरिका मुख्य सहरहरूमा यो किताब पुग्छ। पोखरामा, चितवनमा पुगेको छ, काठमाडौँमा पनि पुगेको छ। र अस्ति म केही दिन पहिला काठमाडौँ गएको थिएँ। उहाँले चाहिँ पश्चिमतिर जाने सामानमा थुप्रै किताबहरूको प्याकमा मेरो पनि किताब राखिराख्नु भएको थियो र तपाईँ सहयोगले आउनुभयो, लाउनुहोस् तपाईँ किताब पनि मैले प्याक गरेको छु है, आज जाँदैछु भन्नुभएको थियो। यस अर्थमा ढिलो चाँडो पूर्वदेखि पश्चिमसम्मका मुख्य सहरहरूमा, मुख्य पुस्तक पसलहरूमा किताबहरू एकाध पुस्तक पसलमा नझुन्डियालान्, नत्र पनि समग्र पूर्व पश्चिमका पुस्तक पसलहरूमा मेरो किताबहरू झुन्डिने छन्। समय आउँछ, पर्खिनुहोस्। 1.5 महिना 2 महिना भएको छ किताब प्रकाशन भएको। कोभिडको कहर छ, प्रकाशकहरूलाई पनि चाप छ, किताबहरू प्रकाशन दिनौँ भएका छन्। त्यो भएर मेरो मात्रै किताब गइदिए हुन्थ्यो भन्ने चाहना त मलाई छ, त्यस्तै चाहना अरू लेखकहरूलाई पनि होला। म पालो पर्खिराखेको छु, सबै ठाउँमा पुस्तकहरू पुग्लान्। धेरै साथीहरू पूर्वदेखि पश्चिमका साथीहरू भन्नुभएको छ किताब पाइएको छैन, आएको छैन भन्नुभएको छ। किताब आउँछ, पर्खिनुहोस् भनेको छु मैले। अब कहाँ कहाँ आउँछु भनेर चाहिँ नभनौँ। अब बिएन पुस्तक संसारले किताब पठाउने ठाउँहरूमा चाहिँ पूर्व पश्चिम पुग्छ होला। यदि नपुगेको अवस्थामा पनि त्यसलाई हामी फेरि पुर्याउने प्रयासमा छौँ। र मलाई जानकारीमा आएसम्म आधा किताब चाहिँ बिक्री भइसकेको र ठाउँमा पुगिसकेको भन्ने जानकारी आएको छ, आधाभन्दा बढी। यस अर्थमा अहिले बजारमा जान बाँकी भनेको जम्मा 250-300 प्रति किताब मात्रै हुनसक्छ। त्यो किताब बजारमा गयो भने हामी चाहिँ हार्ड कभर सहित दोस्रो संस्करण निकाल्नको लागि जुट्नेछौँ। त्यसको लागि मनस्थिति बनाइसकेको अवस्था हो अहिले चाहिँ। हजुर, यहाँको कविता सङ्ग्रह आकाश गङ्गाको किनार दोस्रो संस्करण मात्र होइन, 10औं 20औं संस्करणसम्म चाहिँ प्रकाशित होस् र चर्चित सहरहरूमा, बजारहरूमा मात्रै नभएर गाउँ कुना कुनासम्म पुगोस् र देश विदेशसम्म पुगोस् हामी कामना गर्छौँ। तपाईँले हामीलाई किताब पढ्नका लागि गाउँ गाउँमा चाहिँ केही समय पर्खिनुपर्छ है तपाईँहरू समक्ष आउनलाई भनेर भन्नुभएको छ। हामीले पर्खनै पर्छ, मिलेसम्म खोजेर तपाईँ सबैले पढ्नु पनि होला, खोज्नु पनि होला, मेरो अनुरोध छ। मैले दाजुलाई एकैछिन पर्खाएँ, धेरै अगाडिदेखिबाट प्रविधिले दुःख दिँदै पनि मैले दिदीलाई पर्खाइराखेको छु। पुनः म टुका दिदीलाई कार्यक्रममा स्वागत गर्छु। दिदी, कुराकानी गर्न पाइएको पनि छैन, यहाँका सृजनाहरू ढुक्कसँग आज सुन्ने एउटा कविता र एउटा लघु कथा सुन्यौँ। अरू सृजनाहरू सुन्ने रहर थाँती छ है दिदी भन्दा भन्दै फेरि पनि प्रविधिले साथ दिएन। उहाँ पुनः जोडिनु हुनेछ, आशा गरौँ। जोडिनु भएपछि हामी उहाँसँग कुराकानी जोड्छौँ र सृजना सुन्छौँ। दाजु, यहाँको एउटा कविता सुन्छौँ हामी। फेरि म पोखरामै गएँ। हजुर बहिनी, पक्कै पनि टुकाजीको नेटले समस्या दिँदाखेरिमा मलाई पनि अलिक दुःख लागेको छ। पोखराको मौसम हिजोदेखि राम्रो छैन, असाध्यै चिसो मौसम छ यतिखेर। उतिखेरै घाम लागे जस्तो भने उतिखेरै चाहिँ बादल लाइन भइराखेको थियो दिउँसोमा पनि। र अहिले साँझदेखि पानी पर्न लागेको जस्तो थियो र दुलेगडाको चाहिँ मौसम अझै खराब भएको हुनुपर्छ। हाम्रो टुका म्याडम चाहिँ आउने जानी गरिराख्नु भएको छ। दिदी आउनुभयो, मैले दाजुलाई एकैछिन पर्खाएँ, अन्यथा नलिनु होला, किनकि दिदीसँग कुराकानी गर्न पाइएकै छैन।
दिदी यहाँलाई स्वागत छ। कति बेला के हुन्छ थाहा छैन, मान्छे भेट्न साँच्चै समाति हाल्नुपर्छ भन्ने त्यो त जस्तो मलाई मलाई भइराखेको छ। मलाई आज धेरै धोका दियो। प्रविधिले धेरै धोका दियो। हामी चाहिँ यो आकाश र गङ्गा को कुरा गर्छौँ, अनि त्यस पछाडि नारी र पुरुषका कुरा गर्छौँ। यो सबै कुराहरू नारी पुरुष चाहिँ बराबरी हो, सबै समान हो भनेर हामीले भनिराखेका हुन्छौँ। तैपनि भन्नुमा मात्रै कति कुरा चाहिँ भनाइमा मात्रै सीमित भइराखेको हुन्छ। मैले दिदी एउटा नारी भएकै कारण, नारी लेखक भएकै कारण मैले नारी स्रष्टाहरूलाई चाहिँ साहित्यमा अगाडि बढ्नका लागि, निरन्तर लागि पर्नका लागि चाहिँ के कस्ता कुराहरूले सहज बनाउँछन्, के कस्ता कुराहरूले चाहिँ असहज बनाउँछन्, यी कुराहरू जोड्न मन लाग्यो दिदी। अब एक त यो नारी र पुरुष बीचको विभेद भन्ने कुरा चाहिँ थोरै चाहिँ के छ भने हाम्रो समाजमा सनातनी मान्यता छ है। कहीँ न थोरै सबैको मानसिकतामा चाहिँ थोरै चाहिँ कतै कुनामा चाहिँ महिलालाई जसले गठन गर्दा पनि अध्यक्ष चाहिँ महिला होइन अरे, तपाईँ महिला उपाध्यक्षमा बस्नुहोस् न भनिदिन्छन् नि। हो त्यस्तै गरेर बाहिर चाहिँ भेदभाव नगरे जस्तो, तर थोरै चाहिँ अलिकति चाहिँ महिलाहरू प्रति चाहिँ त्यो गरेको चाहिँ मैले तर पनि त्यसको अध्यक्षमा बस्दिउँला भने चाहिँ गरेर हुन्छ त नि। मलाई पनि त्यति फुर्सद छैन भन्दाखेरि पनि महिलाहरू पछि परेका र उनीहरूका कुराहरू नसुनेका पनि भेटिन्छन् है। यो लगभग सबै सङ्घ संस्था, साहित्यिक सङ्घ संस्था लगायतका हरेक ठाउँमा चाहिँ हुन्छ यो एकदम, किनकि यो युनिभर्सल जस्तै भइसकेको छ कि। र विशेष गरेर हाम्रो जस्तो पितृसत्तात्मक चेत भएको समाजमा त झन् यो एकदमै हरेक क्षेत्रमा, प्रत्येक विधाहरूमा, सबै क्षेत्रहरूमा चाहिँ व्याप्त नै छ। म नढाटिकन भन्नु पर्दा र सक्षम हुँदै पनि नारीहरू पनि आफ्नो सक्षमता चाहिँ खुलेर प्रस्तुत गर्न पनि सक्दैनन्। थोरै अङ्कुश लगाइदिने के, तपाईँ चाहिँ केही नभए पनि तपाईँ साधन चलाउन सक्नुहुन्न नि भन्छन्। तपाईँ सबै साथीभाइसँग बसेर पिउनुहुन्न नि भनिदिन्छन् के। यसले पनि महिलाहरूलाई अङ्कुश लगाउने, यस्तो चाहिँ यो सबभन्दा यो मान्छेको चेतना हो, मान्छेको मानसिकता हो। यो सङ्कीर्ण मानसिकता चाहिँ नहुनुपर्छ भन्ने मेरो आफ्नो विचार हो है। कसै अब जस्तै सबै पुरुषहरू त्यस्ता छन् भन्न खोजेको होइन, पुरुषहरूले महिलाहरूलाई अधिकार दिनु भएन भन्न खोजेको पनि होइन, किनकि त्यो चेत हुन्छ नि, जुन त्यो चेत चाहिँ कता कता अन्तर कुनामा चाहिँ रहेको हो कि भन्ने महसुस गरेको मैले। र हो पनि कसैले चाहिँ भएर पनि, कतिपय पुरुषहरूले भएर पनि होइन भनेर बाहिर चाहिँ होइन भन्ने, तर अन्तर्मनमा चाहिँ कता कता चाहिँ पालेकै हुन्छन्। यो चाहिँ म लगभग 80% पुरुषहरूमा हुन्छ भन्छु। एकदमै मिठो कुराकानी जोड्नु भयो। यहाँको कृति बार्दली भर्खरै बजारमा आएको छ। कृति प्रकाशनका क्रममा सहज असहज छँदै थिए। त्यो सँगसँगै कृतिलाई चाहिँ बजारीकरण गर्दा, विभिन्न ठाउँमा पुर्याउँदाखेरि यहाँले नारी भएकै कारण, महिला भएकै कारण होइन, यहाँले केही त्यस्ता अनुभवहरू चाहिँ बटुल्नु भयो कि भएन, सहज असहजका अनुभवहरू, यहाँको अनुभव पनि सुनाउ न दिदी। त्यो चाहिँ भोगिन है मैले चाहिँ मेरो हकमा चाहिँ मैले चाहिँ भोगिन, किनकि मैले पहिला चाहिँ 1100 प्रति प्रकाशन गरेको थिएँ। लगभग मेरो साथीभाइहरूले, इष्टमित्रहरूले लिनुभयो, सक्यो। पछि 500 प्रति चाहिँ छ। त्यो चाहिँ लगभग 50-70 जति त सकियो होला। अझै मगाउनु भएको ठाउँ त्यो मेरै कमजोरी हो। म महिला भनेर अनि साथीभाइहरू अनुभूति पनि भएको छैन कि, मलाई चाहिँ भएको छैन है। हजुर, गर्नुभएको भए मलाई थाहा छैन,
तर मलाई अनुभूति चाहिँ छैन। सबैभन्दा एकदमै सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफूले अनुभूत गरिएन भने चाहिँ त्यसले दुख्दैन रे भनिन्छ। कसैले चोट दियो भने पनि, केही कुरा प्रहार गर्यो भने पनि आफूले दुखेको महसुस गरिएन भने चाहिँ, अनुभूत गरिएन भने चाहिँ दुख्दैन भनेर भनिन्छ। फेरि पनि उहाँलाई प्रविधिले साथ दिएको छैन। दिदीले यदि मलाई सुन्दै हुनुहुन्छ भने चाहिँ यहाँको बारदली पुनः जोडिन सकिन्छ कि भनेर मैले हेरिराखेको छु। यता जोडिन सकेन, सायद अर्कोबाट आउनु भएको हो कि जस्तो मलाई फेरि पनि हामी जोडिन सकेनौँ। हामी कुराकानीकै क्रममा थियौँ दिदी। प्रविधिले एउटा अचम्मै गरे, उल्कै गरे भन्न पनि भयो। आज चाहिँ यो प्रविधिले चाहिँ महिलालाई हेप्यो कि, नत्र मलाई चाहिँ कसैले हेप्यो थिएन नि। म महसुस गरेको थिइनँ, आज हेर्छु। हजुर, यो सबै कुराहरू चाहिँ संयोग हो। दिदीलाई मात्रै हेपेको हो, फेरि मलाई हेपेको छैन। यता चाहिँ मेलोमेसो मिलिराखेको छ। यो महिला भएर पनि होइन, आज तनाउलाई चाहिँ के गरे यो प्रविधिले भन्ने चाहिँ म आफूलाई पनि लागिराखेको छ। अझै दाजु मुसु मुसु हाँसिराख्नु भएको छ। साँच्चै यो महिला भएर होइन कि, आज तनाउमा चाहिँ मौसम अलिक बिग्रेको छ भनेर भन्दै हुनुहुन्थ्यो अगाडि पनि। त्यसैले पनि हामी कृतिका कुरा गरिराखेका छौँ, बारदलीमा रहेर कुरा गरिराखेका छौँ, यहाँको बारदलीसँगै कुरा गरिराखेका छौँ। बारदली यहाँको 1000 प्रति बिक्री वितरण भइसक्यो। 500 प्रति पनि फेरि पुनः यहाँले नयाँ प्रकाश फेरि थप्नु भएको छ। 500 प्रति अर्को प्रकाशन गर्नु भएको छ। कृतिहरू चाहिँ यहाँसँगै छ कि यहाँले बजार व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ, कहाँ कहाँ पाइन्छ यहाँको बारदली, यी कुराहरू जोडौँ दिदी। अब यो चाहिँ अब यता काठमाडौँ पुर्याए, काठमाडौँमा छ पोखरामा, र यता झापातिर पनि हाम्रै सगरमाथा साहित्य प्रतिष्ठानका आदरणीय व्यक्तित्व चन्द्र सम्बा हम्फेज्यूले मगाउनु भयो। उहाँसँग पनि पुर्याइदिन्छु र पढ्न चाहनुहुने पाठकज्यूहरूले उहाँसँग सम्पर्क राखेर लिन सक्नुहुनेछ। म प्रथमतः सगरमाथा साहित्य प्रतिष्ठान प्रति एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि एकदमै आत्मीयता छ हाम्रो परिवारमा। जुन आत्मीयता छ नि, त्यो आत्मीयता चाहिँ यो शब्दमा व्यक्त गर्न सकिने नै छैन। हुन त संस्थामा चाहिँ हामी अजित सरले प्रथमतः मैले अजित सरलाई नै नमन अर्पण गरेँ। उहाँले नै संस्थामा जोड्नु भएको हो र हामी जे जति जोड्यौँ, हामी सबै बिचको आत्मीयता यति मिठो आत्मीयता छ कि लाग्छ यो लामो समयसम्म हामी रहिन्जेलसम्म यो आत्मीयता रहिरहनेछ भन्ने आशा गर्दछु। र सगरमाथा साहित्य प्रतिष्ठानले पनि मेरो यो कृतिको प्रचार प्रसारका लागि पनि धेरै अमूल्य योगदान प्रदान गर्नुभएको छ। परिवारप्रति नतमस्तक छु। त्यसै गरी भाइहरू हुनुहुन्छ, रोशन भाइ, सङ्कल्प भाइ, सुनिता बहिनी लगायतका हाम्रा भाइ बहिनीहरू, परिविक्रम भाइ लगायतका भाइ बहिनीहरूले नै असाध्यै दिदीको बारदली भन्नुहुन्छ। यसले पनि खुसी नै लागेको छ। साथमा मेरो विद्यालय परिवारले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। मेरा विद्यार्थी भाइ बहिनीहरूले पनि सबैले यो किनेर पढ्नु भएको छ। सबैले हामीलाई पनि दिनु पर्यो मिस भन्नुहुन्छ, सबैले लिनुभएको छ, पढ्नुहुन्छ। आफूले पढ्न नसके पनि कक्षामा म जाँदा ल मिस यो कथा सुनाइदिनुहोस् हामीलाई भन्नुहुन्छ। खुसी छु। एकदमै यहाँको कृति चाहिँ विभिन्न स्थानमा पुगेको छ, देश विदेशमा पुगेको छ, नुवाकोट पनि आइपुगेको छ। एकदमै खुसी लागेको छ। यहाँको यो सँगसँगै अर्को कृति चाँडै बजारमा आओस्, अर्को कृति पनि यहाँको पढ्न पाइयोस्, यही आशा मनभरि राख्छु। र आजको बसाइमा चाहिँ अन्तिम रचना, एउटा रचना हामी यहाँको सुन्छौँ। अब मैले सुनाउने पालो? हजुर, ल मैले लघु कथा नै सुनाएँ है त, यही बारदलीबाट नै। यो लघु कथाको शीर्षक रहेको छ पुस्तान्तरण। कथा यसरी सुरु हुन्छ। यी बुढीलाई पनि कति बाँच्नु परेको, भगवानले पनि कति लामो आयु दिएका रहेछन्। हुन त भाग्यमानी रहेछन् नि, आफ्नो पालामा यतिको खाना लाउन कहाँ पाएकी थिइन्। कामसाम छैन, बसी बसी खान पाएपछि के को मर्नु। नीतिशा एकोरो फतफतै रहेकी थिए।
भान्सामा। अफिसबाट आएर कमल सरासर आमा छेउ गए। आमा ठिक छ नि हजुरलाई? ठिकै छ बाबु, म अलक्षिन, कति बाँच्नु परेको होला, मर्नलाई काल नि न कहिले आउला। हे प्रभु छिटो आउन लिन, सासै पुर्याउन गाह्रो भयो आमालाई। किन मर्नु पर्यो र आमा? के हजुरलाई रेखदेखमा कमी भएर? मैले त दाजुका भन्दा सुखैसित पाले जस्तो लाग्छ। बरु अब धेरै दिन छैन र पो हजुर यहाँ बस्नलाई, पर्सि त 3 महिना पुगिहाल्छ, कमलले राहतको भावमा भने। आमा निशब्द भइन्। कमल भान्सातिर पसे। उनको उपस्थितिसँगै नितिशा बरबराउन थालिन्। ए बुढा, आमालाई दाइ कहाँ लैजाने दिन आएको होइन र? फेरि यतै मरिन् भने मान्छेहरू आवाज जावत गर्ने, काजक्रिया यतै बस्नुपर्ने, दुनियाँ दिवाना हुन्छ, हैरान पो हुन्छ त बुढा। वाक्य बस्यो भने तुरुन्तै दाइ कहाँ लैदिनु पर्छ है। आमालाई दाइ कहाँ जाने इच्छा गर्नुभयो भनेर। आमालाई रातभरि च्यापे बेथाले। 10 वर्षे छोरो करण हजुरआमाको गोडा मुनि झोक्र्याएर बसिरह्यो। बाबु तिमी किन टोलाएर बसेको? जाऊ सुत, भोलि स्कुल जानुपर्छ। कमलले छोरालाई कर गरे। एक्लै भएर नि मेरो भाइ नि छैन, दुविधा मिश्रित भावमा बोल्यो करण। अनि तिमीलाई भाइ नै किन चाहियो? जिज्ञासा राखिन् नितिशाले। भोलि पर्सि हजुर अनि बाबा बुढो भएपछि बाँडी चुडी पाल्नलाई नि। धन्यवाद। यहाँको जति कथा सुन्छौँ, जति कविता सुन्छौँ, त्यति नै भावुक बन्छौँ। यहाँको यो निकै भावुक बनाउने यहाँको सशक्त लघु कथाको लागि हार्दिक आभार व्यक्त गर्छु दिदी। प्रविधिले फेरि पनि साथ दिएको छैन, यहाँसँग हामी दोहोरो कुराकानी गर्न सकिराखेका छैनौँ। जाँदा जाँदै आजको कार्यक्रम कस्तो लाग्यो, के लागिराखेको छ दिदी, अन्तिममा भनिदिनु होला भनेर मैले भन्दा पनि यहाँले सुन्नुहुन्छ कि सुन्नुहुन्न मलाई थाहा छैन। प्रविधिले एकपटक फेरि बाहिर जोडिनु होला, मैले अनुरोध गरेँ दिदीलाई। यदि सुनिराख्नु भएको छ भने आजको कार्यक्रम कस्तो लाग्यो? यहाँको भिडियो चाहिँ चलिराखेको छैन दिदी। ठिकै छ, हामीले आवाज सुन्न सकेका छौँ। हुन्छ दिदी, आवाज सुनिएको छ। के कस्तो रह्यो, के कस्तो हुनु पर्थ्यो, केही कुराहरू चाहिँ यति चाहिँ मैले भन्नै पर्छ भन्ने यहाँलाई त्यस्तो लागेको छ भने चाहिँ राख्न पनि सक्नुहुन्छ दिदी। मलाई चाहिँ आजको बसाइ त राम्रो लाग्यो, किनकि हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानकै 2 जना सदस्य हामी। अब वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अजित सर, उहाँसँग एउटै स्टेजमा बस्न पाउनु पनि एउटा खुसीको कुरा भयो। अनि हामी पाहुना पनि बन्न पायौँ कि आफ्नै परिवारमा पनि पाहुना बन्यौँ। अनि मिठा मिठा व्यञ्जनहरू पनि सुमित्रा बहिनीले खुवाउनु भयो, अत्यन्तै मिठो लाग्यो वाक्य व्यञ्जन। अनि यही रस चाहिँ हाम्रा प्रिय मनहरूलाई पनि बाँड्ने अवसर जुट्यो, त्यसैले पनि खुसी लागेको छ। र मलाई बरु थोरै प्रविधिले चाहिँ आज घात गरे, किनकि आज तलमा त्यति राम्रो चाहिँ छैन प्रविधि, त्यसैले पनि यो डाटा लिँदा पनि चलेन, वाइफाईको त कुरै छोडिदिउँ। पुनः हामीलाई यो प्रत्यक्ष रूपमा यत्रो 1 घण्टा 23 मिनट भइसके रहेछ। झेल्नु हुने आदरणीय दर्शक श्रोता मित्रहरूमा, प्रिय मनहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। र यहाँ लाइक कमेन्ट सेयर गर्नुभएको छ र उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा सञ्चालन गरिने यो बिहिबार र शुक्रबार यो हप्ताका 2टा श्रृङ्खला र लुम्बिनीबाट शनिबार पनि सञ्चालन गरिन्छ। ती कार्यक्रमहरू लाइक कमेन्ट र सेयर गर्नुभएको छ, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आज हामीलाई झेल्नु भएकोमा, मलाई झेल्नु भएकोमा पनि म पुनः आभार प्रकट गर्न चाहन्छु। कस्तो लाग्यो मलाई थाहा छैन, त्यही पनि यहाँहरूको माया प्रेम सद्भावबाट असाध्यै पुलकित भएकी छु र साहित्य सगरमाथा साहित्य प्रतिष्ठान प्रति, परिवारप्रति र हाम्रा अग्रज व्यक्तित्व, हाम्रो यस प्रतिष्ठानका अध्यक्ष आदरणीय श्री जीवित खड्का ज्यूप्रति पनि नमन अर्पण गर्दै परिवारप्रति सबैप्रति सद्भाव अर्पण गर्न चाहन्छु र
विशेष गरेर यो कृति पढ्नुहुने प्रति पनि मैले र पढ्न चाहनुहुने प्रिय मनले सम्पर्क राख्नुहुन पनि मैले अनुरोध गरेँ। यता पूर्वतिर झापामा चन्द्र साम्बा हाम्फेज्यूसँग सम्पर्क राख्नुहुन अनुरोध गर्न चाहे। यहीबाट काठमाडौँमा पनि गणेश बाबु अधिकारी ज्यूसँग सम्पर्क राख्न सक्नुहुनेछ भन्दै पोखरामा पनि लिली अधिकारी बहिनी हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क राख्न सकिन्छ। रोशन भाइ हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क राख्नुहुन मैले अनुरोध गरेँ। र आजको फेरि समस्या देखाएको छ, बाहिरिनु भएको छ। आज लगभग 1 घण्टा 20 मिनटको बसाइ हामीले पार गरिसकेका छौँ, तैपनि रहर मेटिएकै छैन। कार्यक्रम भर्खरै सुरु गरेका हौँ, अझ धेरै सुन्न मन छ र धेरै सृजना सुन्न मन छ, कुराकानी गर्न मन छ, जिज्ञासाहरू राख्न मन छ। यी मन रहरहरू चाहिँ मनमै थाती राखेर फेरि अर्को कुनै बसाइमा फेरि हामी जोडिने आशा मनभरि राखेर कार्यक्रमको अन्तिममा छौँ है भनेर पढ्न परिराखेको छ। जाँदा जाँदै कुराकानीहरू त जिज्ञासाहरू त धेरै थिए दाजु, यहाँका सृजनाहरू सुन्ने भोक त मेरो कहिले पनि मेटिँदैन। अझ नयाँ कुरा, यहाँले चाहिँ राम्रा चित्रहरू पनि बनाउनुहुन्थ्यो, कथा पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, कविता पनि त लेखि नै हाल्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ भनिराख्दा बहुमुखी प्रतिभाका व्यक्तित्व आदरणीय साहित्यकार अजित छेत्री दाजु हामीसँग हुनुहुन्छ। यहाँसँग कुराकानी गर्ने रहर थाती राख्नु परेको छ मैले। जाँदा जाँदै अन्तिममा एउटा सृजना सुनेर थोरै कुराकानी जोडेर म कार्यक्रमलाई बिट मार्छु दाजु। अब एउटा सृजना सुनौ। धन्यवाद बहिनी। 1 घण्टा 21 मिनट हामीले बिताइसकेका छौँ। यो अर्थमा मैले लामो कविता सुनाएर मैले समयको बर्बादी गर्न चाहन्न। म हेर्दैछु कुनै छोटो कविता। यो बिचमा मैले थुप्रै कमेन्टहरू देखिराखेको छु। म यता कविता खोज्दै उता स्क्रिनमा हेर्दै गइरहेको अवस्थामा म एउटा कविता कुन सुनाऊ। छोरालाई आशीर्वाद। यो कविता प्रज्ञा राष्ट्रिय कविता महोत्सव 2077 मा उत्कृष्ट 30 मा पर्न सफल भएको थियो। यो कविता सुनाउँदै आजको अन्तिम कविताको रूपमा म यसलाई वाचन गर्न चाहन्छु। छोरालाई आशीर्वाद। बाबु हुन सक्छ हाम्रा वृद्ध आँखाले बाटो छेक्न आउलान्। बाबु हुन सक्छ हाम्रा वृद्ध आँखाले बाटो छेक्न आउलान्। हुन सक्छ खहरेले घर फर्किन चेतावनी देलान्। हुन सक्छ छुटेका अङ्गालाहरू फेरि अँगालिन आउलान्। भन्छन् यात्रामा जानेले पछाडि फर्किनु हुँदैन। तिमीले खेल्दै हुर्केको आरु बखडाको रुख, तिमीले आफ्नो काखमा लिएर हुर्काएको कालो पाठो, तिमीसँग गीत गाउने गौँथलीहरू, तिमीलाई नै संसार ठान्ने मेरो ममता, कतै बाटो छेक्न आउन सक्छन्। भन्छन् यात्रामा जानेले पछाडि फर्किनु हुँदैन। लगेर लाली गुराँसको रङ्ग रङ्ग्याउनु तिम्रा सपनाहरूलाई, पोखेर हाम्रो इन्द्रेणीको रङ्ग मरुभूमिभरि, हेर्नु घरको याद आउँदा, बोक्नु एकमुठी देशको माटो र राख्नु सिरानी मुनि। हामी यादमा आयौँ भने त्यही माटोलाई हत्केलामा लिएर छातीमा टाँस्नु। मुटु धड्कियो तेज भने सम्झिनु देशले तिमीलाई पर्खिरहेछ। बग्दै बग्दै आउन सक्छन् हाम्रा आँसु त्यो समुद्रसम्म। बग्दै बग्दै आउन सक्छन् हाम्रा आँसु त्यो समुद्रसम्म। समुद्रको पानीबाट हाम्रै आँसु आउन सक्छन् तिम्रो अन्जुलीमा। प्रिय छोरा हो त्यही बेला हामीसँग संवाद गर्नु, किनकि तिमीलाई थाहै छ वृद्ध बाबुआमासँग छैनन् स्मार्टफोन र फेसबुक। चरी नरहे पनि गुण रहिरहन्छ।
सरी रहे पनि गुण रहिरहन्छ, हामी रहौँला नरहौँला तर देश रहिरहन्छ। लाखौँ सन्ततिका आँखा भएर, स्वाभिमानको भाका भएर तिमीलाई पर्खिरहन्छ देश। त्यसैले उतै नहराउनु फर्किआउनु, त्यसैले उतै नहराउनु फर्किआउनु। धन्यवाद। सरी नरहे पनि गुण रहिरहन्छ। साँच्चै हो, यो अचम्मको छ। चरीहरू उडेर जान्छन् तर गुण चाहिँ चढी सँगसँगै उडेर जाँदैनन्। निकै सशक्त कविता। झन्डै मैले एक कुरा जोड्नै खोजेको थिएँ दाजु, त्यो कविता चाहिँ सुन्नुपर्छ है हामीले भन्न खोज्दै थिएँ। धन्न अन्तिममा भने पनि सुन्न पाइयो। हार्दिक आभार व्यक्त गर्छु दाजु यो सशक्त कविता को लागि। त्यसै गरी धेरै स्रष्टा सर्जकहरूले अन्तिमसम्म पनि हेरिराख्नु भएको छ। कार्यक्रमको सुरुवातदेखि 1 घण्टा 25 मिनटसम्म हामीसँगै रहनु भएको छ, हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। जाँदा जाँदै यहाँलाई पनि भन्न मन लागेका कुराहरू धेरै हुन सक्छन्, किनकि कार्यक्रममा गइसकेपछि यति कुरा चाहिँ मैले राख्छु भन्ने हुन्छ र हामीलाई पनि जिज्ञासा त झन् कति छ कति छ। सँगै हामीलाई हेरिराख्नु भएका स्रष्टाहरूलाई यहाँहरूप्रति चाहिँ जिज्ञासा अझ धेरै हुन सक्छ। तैपनि यी जिज्ञासाहरू चाहिँ अझ हामीले अर्को कुनै कार्यक्रम फेरि जोडिएर र मेटाउनेछौँ र उहाँका बाँकी सृजनाहरू पनि सुन्ने आशा मनभरि राख्छौँ। जाँदा जाँदै समग्रमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही कुरा छुट्यो, केही कुरा चाहिँ नछुटाउनु पर्थ्यो, त्यस्तो यहाँलाई के छ भने चाहिँ राख्न सक्नुहुन्छ दाजु? छुटेका कुरा त केही छन् जस्तो मलाई लाग्दैन। तपाईँको कार्यक्रममा र तपाईँको सगरमाथा साहित्य प्रतिष्ठानको चर्चित कार्यक्रम स्रष्टा र सिर्जनामा आज तपाईँको साथमा उपस्थित हुन पाएँ र मेरा कुराहरू र सगरमाथा साहित्य प्रतिष्ठानका केही कुराहरू तपाईँ मार्फत र यो स्रष्टा र सिर्जना कार्यक्रम मार्फत देश विदेशमा रहनुभएका तमाम साहित्य प्रेमी र सगरमाथा साहित्य प्रतिष्ठानलाई माया गर्नुहुने शुभचिन्तकहरू समक्ष लैजान पाएँ। यसको लागि सगरमाथा साहित्य प्रतिष्ठानले यो जुन अवसर जुराएको छ, यो कार्यक्रम जुन सञ्चालन गरेको छ, सगरमाथा साहित्य प्रतिष्ठानप्रति, तपाईँप्रति, डिजी शर्माजी, मेरा प्रिय मित्र, हाम्रा अध्यक्ष जीवित खड्का मगरज्यूप्रति, सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संयोगले आजै कवि कथाकार टुकादेवी आचार्यज्यूसँग पनि मञ्च सेयर गर्न पाएँ। उहाँको कृति बार्दली राम्रो कथा सङ्ग्रह खोजेर किनेर पढ्नु हुन म सबैलाई अनुरोध गर्दछु। देश विदेशबाट थुप्रै कमेन्टहरू गर्नुभएको छ साथीहरूले। उहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। 323 सेयर भएको रहेछ। यसमा लगभग 3500 जनाले चाहिँ हेर्नु भएको छ, आज प्रत्यक्ष हेर्नु भएको छ। 225 भन्दा बढी कमेन्ट आएका छन्। उहाँहरू सबैप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो कविता सङ्ग्रह आकाश गङ्गाको किनारबाट केही कविताहरू सुनाउन पाएँ। केही मेरा मनका अन्तर का कुराहरू सुनाउन पाएँ। समग्रमा 1 घण्टा 27 मिनटसम्म म तपाईँ मार्फत सम्पूर्ण दर्शक, श्रोता र शुभचिन्तकहरू माझ पुग्न पाएँ र यहाँहरूले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो। 1 घण्टा 1.5 घण्टाको अवधिसम्म हामीलाई सुनिदिनु भयो। सम्पूर्ण दर्शक, पाठक, शुभचिन्तकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र स्पेसल्ली तपाईँप्रति। तपाईँले के छुटाउनु भयो जस्तो मलाई लाग्दैन। अवश्य पनि दाजु, यहाँसँग चाहिँ कुनै कार्यक्रममा यसरी बसेर कृतिका बारेमा कुराकानी गर्ने र कृतिमा रहेका आकाश गङ्गाको किनारमा रहेका कविताहरू चाहिँ यहाँकै मुखारबिन्दबाट सुन्ने रहर मेरो पनि थियो र संस्थाले पनि, सगरमाथा साहित्य प्रतिष्ठानले पनि रहर गरिराखेको थियो। आज एउटा मिठो संयोग चाहिँ जुरेको छ। यहाँसँग प्रत्यक्ष भलाकुसारी गर्न पायौँ, यहाँका सृजनाहरू सँगसँगै यहाँका अनुभवहरू सँगै हामीले चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानको बारेमा पनि धेरै जानकारीहरू चाहिँ लिन दिन पायौँ। यसको लागि दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँको कविता सङ्ग्रह आकाश गङ्गाको किनारले, गङ्गाको किनार हुँदै सगरमाथाको शिखर चुमोस् र आकाशको शिर चुमोस्, हामी शुभकामना पनि दिन्छौँ। सँगै अर्को कृति यहाँको चाँडै बजारमा आओस्, नुवाकोटसम्म आइपुगोस् आशा राख्छु र हार्दिक आभार व्यक्त गर्छु। यो व्यस्त रहँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा उपस्थित हुनुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। यहाँको जीवनका हरेक यात्राहरू सँगसँगै साहित्यिक यात्रा अझ सबल बनोस्, सफल बनोस्, हार्दिक शुभकामना दाजु। धन्यवाद बहिनी, यो अवसरको लागि र शुभकामना शुभेच्छाको लागि पनि यहाँलाई फेरि अन्तिममा पनि म हार्दिक धन्यवाद भन्छु मेरो मनैदेखि। हजुर, प्रविधिले कहिलेकाहीँ साथ दिन्छ, कहिलेकाहीँ छुट्छ, भेटिन्छौँ अनि फेरि छुट्टिन्छौँ, अनि फेरि भेटिन्छौँ, यस्तै भइराखेको छ। मैले टुका दिदीलाई फेरि पनि स्क्रिनमा
ल्याउन सफल भएको छु। दिदी मलाई सुन्दै हुनुहुन्छ? अहिले मैले सुनेकी छु। एकदमै मलाई आज अगाडि पनि हामी कुराकानी गर्दा गर्दै आधा आधीमै टुटेका थियौँ। हामी लगभग अन्तिममा छौँ, कार्यक्रमलाई बिट मार्नै लागेका छौँ। यहाँलाई देखिसके पछाडि फेरि दिदीको दर्शन नगरिकन के को कार्यक्रमको बिट मार्नु जस्तो लागेर बरु 2-4 मिनट अझ बस्छु नि जस्तो लागेर फेरि पनि हामी यहाँसँग स्क्रिनमा जोडिएका छौँ। जाँदा जाँदै यहाँलाई साहित्यिक सफलता सँगसँगै जीवनका हरेक सफलताहरूले चाहिँ निरन्तर यहाँका सफलताहरू चाहिँ निरन्तर अगाडि बढिराखुन्, यहाँका सफलताका पाइलाहरू निरन्तर अगाडि लम्किराखोस्। बार्दली सँगसँगै एउटा घरमा बार्दली हुन्छ, चोटा हुन्छ, कोठा हुन्छ अनि धुरी हुन्छ, सँगै यहाँका कृतिहरूले चाहिँ बार्दली हुँदै धुरीसम्म पुगोस् र आकाशसम्म छुओस्, शिखरको चुचुरासम्म पुगोस्। मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट यहाँलाई हार्दिक शुभकामना भन्छु। यहाँले धन्यवाद पनि भन्न पाइनँ बहिनी, म कार्यक्रममा जोडिएर भनेर पछाडि कुनाओस् भनेर म फेरि दिदीलाई अन्तिममा चाहिँ एकदमै छोटकरीमा केही कुरा राख्नु छ भने चाहिँ राख्न सक्नुहुन्छ दिदी। उहाँको आवाज हामीले सुन्न सकेनौँ। फेरि अर्को कुनै कार्यक्रममा हामी फेरि जोडिनेछौँ। प्रविधिले राम्रो साथ दिएको समयमा उहाँसँग थप कुराकानी गर्छौँ, उहाँका सृजनाहरू सुन्छौँ। आज हामीसँग रहनुहुने स्याङ्जाका श्रेष्ठा यति बेला पोखराबाट जोडिनुभएका सगरमाथा साहित्य प्रतिष्ठानलाई निरन्तर हाँकिराख्नु भएको छ आदरणीय श्रेष्ठा सगरमाथा साहित्य प्रतिष्ठानका उपाध्यक्षज्यू अजित छेत्री सब दाजु हामीसँग हुनुहुन्छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशका सदस्यज्यू टुकादेवी पौडेल आचार्य दिदी हामीसँगै हुनुहुन्थ्यो। अन्तिमसम्म उहाँसँग रहन नपाए पनि उहाँको मन चाहिँ हामीसँगै आइपुगेको छ। प्रविधिले साथ नदिए पनि हामी 3 जना सँगै छौँ र हाम्रो साथमा चाहिँ अझ पनि यति बेलासम्म पनि 27-28 जना श्रेष्ठाहरू चाहिँ हामीसँगै हुनुहुन्छ। तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको साथ निरन्तर कार्यक्रम स्रष्टा र सृजना सँगै सगरमाथा साहित्य प्रतिष्ठानले प्राप्त गरिराखोस् यही आशा व्यक्त गर्दै फेरि पनि आदरणीय साहित्यकारद्वय अजित छेत्री उत्सव दाजु र टुकादेवी पौडेल आचार्य दिदीप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमलाई यहीँ बिट मार्छु। यहाँहरूप्रति पुनः हार्दिक नमन टक्राउँदै हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस् भन्ने कामना गर्दै छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि। शुभरात्रि।